सुरु गरे ल अब फोर बियरिङ र ब्याक बियरिङको आजको हाम्रो कन्सेप्टमा या बी भनेको फोर बियरिङ फोर बियरिङ अनि बीबी भनेको चाहिँ ब्याक बियरिङ है। अब नर्मली नै छ फेरि शब्दकै कुरा छ हैन। फोर भनेको अगाडि ब्याक भनेको पछाडि हो। त्यही शब्दमा अगाडि बढिरहेको बियरिङलाई फोर बियरिङ पछाडि धकेलिएको बियरिङ ब्याक बियरिङ हैन त। नर्मली शब्दको आधारमा जाने हो भने त्यसरी नै भन्न सकियो। अब फोर बियरिङ भनेको भने अगाडि बढिरहेको जस्तै अब सर्वे एउटा लाइन हुन्छ हामीलाई थाहा नै छ हैन। एउटा सर्वे लाइनमा बियरिङ कुनै एउटा लाइनको हुन्छ। अब यहाँनिर थोरै कुरा गरे है, बियरिङ कुनै एउटा लाइनको बियरिङ हुन्छ, कुनै एउटा पोइन्टको बियरिङ त हुँदैन हैन। ल यो ए भन्ने पोइन्ट चाहिँ यसको बियरिङ कति भनेर सोध्यो भने के भन्ने? अब यो ए भन्ने एउटा पोइन्ट छ, यो पोइन्टको बियरिङ यो ए भन्ने एउटा पोइन्ट हो, यसको बियरिङ कति भनेर सोध्यो भने के भन्ने? यसको हामीसँग जवाफ हुँदैन, पोइन्टको बियरिङ हुँदैन हैन। एंगल एंगल यसपछि कुरा आउँछ, इन्क्लुडेड एंगलका कुराहरू हैन। एंगल चाहिँ के भइरहेछ त्यस्तो प्रब्लम भएको छ। ठिकै छ, यहाँ आऊ भयो भने के भने हामी पढ्दै गर्दाखेरि त्यति साह्रो आवश्यकता पर्दैन हैन। ल अब हेर है, फोर बियरिङ भने हाम्रो कुनै पनि एउटा पोइन्टको बियरिङ हुँदैन, बियरिङ हुन्छ लाइनको। र त्यो लाइनलाई हामीले नर्मल्ली लाइनको बियरिङ हुने हो। हामीले सर्वेको भाषामा सर्वे लाइन भन्ने गरेका छौँ हैन। सर्वेको भाषामा हामीले सर्वे लाइन भन्ने गरेका छौँ। ल भनेपछि यो एउटा सर्वे लाइनको बियरिङका हामी कुराहरू गरिरहेका छौँ। हिजो होल सर्कल बियरिङ र क्वाड्रेन्ट बियरिङका कुरा पनि सर्वे लाइनकैमा हुन्छ है। बियरिङ भन्ने बित्तिकै पोइन्टको बियरिङ हुँदैन, बियरिङ हुन्छ लाइनको। र पछि इन्क्लुडेड एंगल पढ्दाखेरि म थप कुरा त्यसमा गर्छु। र त्यो एउटा नर्थ जस्तै हिजोकै कन्सेप्टलाई थोरै पहिला तानौँ है अनि अगाडि जाउँला। यो एबी भन्ने एउटा सर्वे लाइन हो, ठीक छ। सर्वे लाइनको हामीसँग दुईवटा जस्तै यहाँनिर हामीले हिजो दुई किसिमको बियरिङ पत्ता लाग्छौँ। थोरै सर्वे लाइनलाई म छड्के बनाउनु खोजेँ। ल यो एउटा हाम्रो सर्वे लाइन छ हो। यो लाइनको हिजो हामीले दुई किसिमको बियरिङ पत्ता लगायौँ। ल यहाँ पनि अहिले यो नलैजाऊ। ल हेर त, हिजो हामीले के भन्यौँ? डब्लुसिबी र क्युबी जस्तै यो नर्थ हो, यो साउथ, यो इस्ट, यो वेस्ट हो। यो एउटा एबी भन्ने एउटा सर्वे लाइन हो। सर्वे लाइन एउटा जनरली एउटा लाइन हो जसलाई हामीले सर्वेमा युज गर्ने लाइन सर्वे लाइन। यसको यो हामीले डब्लुसिबी भन्यौँ हैन, अथवा एउटा एंगल भन्यौँ। यो के भयो? यो एंगल के भयो? डब्लुसिबी। यहाँ डब्लुसिबी अथवा फर्स्ट क्वाड्रेन्टमा परेको हुनाले अब साथीहरुले रिभिजन पनि गर्नुभयो होला हैन। हिजो हामीले मजाले त्यसको कुरा गर्यौं भनेपछि डब्लुसिबी अथवा क्युबी बराबर हुन्छ फर्स्ट क्वाड्रेन्टमा हैन। त्यो अब आज मैले धेरै भनिरहनु परेन, रिभिजन चाहिँ गरौँ है साथीहरु, आफ्नो तर्फबाट चाहिँ 100% दिउँ। अब यो भइसकेपछि हाम्रो कुनै पनि लाइनको बियरिङ त हुँदो रहेछ, तर अब लाइनको अगाडि पनि बियरिङ निकाल्न सकिन्छ। त्यस्तै बियरिङ हामीले यहाँ बी मा पनि राख्न सकिन्छ। अब कुरा यहाँ आयो के, त्यस्तै बियरिङ बी मा पनि बन्न सक्छ। हेर त, बी मा पनि नर्थ साउथ लाइन हुन्छ हो। बी मा पनि नर्थ साउथ इस्ट वेस्ट लाइन बनायो भने, नर्थ साउथ इस्ट वेस्ट बनायो भने हो, यो बी बाट यहाँ तल झरेको यो झरेको लाइनको पनि त बियरिङ हुन्छ। डब्लुसिबी लिन पर्यो भने नर्थबाट घुमाएर यो बियरिङ भयो हैन। अब यही ठाउँमा यो डब्लुसिबी भयो हिजो पढेको। त्यस्तै के छ त, यही ठाउँमा क्वाड्रेन्ट बियरिङ पनि बन्छ। अब कसरी बन्छ के बन्छ धेरै पढाइरहनु परेन, हिजो हामीले गइसक्यो हैन। यो क्वाड्रेन्ट बियरिङ भयो क्युबी भनेपछि कुनै एउटा लाइनको सुरुको पोइन्टमा पनि बियरिङ निकाल्न मिल्दो रहेछ, लास्टको पोइन्टमा पनि बियरिङ निकाल्न मिल्दो रहेछ। बियरिङ भनेर लाइनको मात्र बियरिङ हुन्छ, पोइन्टको त हुँदैन भनिरहेको छु। त्यो भनिरहँदाखेरि कुनै एउटा पोइन्टमा चाहिँ बियरिङ निकाल्न मिल्छ। ए देखि बी तिरको बियरिङ
र बी देखि ए तिरको बियरिङ। जस्तै यो लाइन छ लाइन पनि कति बाङ्गो भन्छ ल, यो लाइन छ भने अथवा यसलाई अघिको भन्दा फरक बनाऊ ल, यस्तो खाले लाइन छ भने यो लाइनको यो अगाडि ए हो यो बी हो भने ए मा पनि हामीले बियरिङ निकाल्न सक्छौं हैन, हामीले बी मा पनि बियरिङ निकाल्न सक्छौं। हो, यी दुईटै पोइन्टमा बियरिङ हुने हुनाले हाम्रो कन्सेप्ट चाहिँ यहाँ आयो फोर बियरिङ र ब्याक बियरिङको कन्सेप्ट। हामीले ए मा पनि बियरिङ निकाल्न सक्दो रहेछौं, बी मा पनि हामीले बियरिङ निकाल्न सक्दो रहेछौं। मैले अब नर्थ साउथ लाइन मात्र बनाउँछु, अब इस्ट वेस्ट लाइन नर्मल्ली बनाउँदिन, किनकि हामीले अब होल सर्कल बियरिङ भने पनि क्वाड्रेन्ट बियरिङ भने पनि नर्मल्ली केबाट चल्दो रहेछ, नर्थ साउथ लाइनबाट चल्दो रहेछ, इस्ट वेस्ट लाइनबाट खासै चल्दैन हैन, अथवा इस्ट वेस्ट लाइनको हामीले बियरिङ निकाल्न युज गर्दैनौं। अब के हो त फोर बियरिङ भनेको भन्दाखेरि यदि एबी भन्ने यो सर्वे लाइन छ भने, एबी भन्ने यो सर्वे लाइन छ भने ए देखि बी तिर लिएको बियरिङलाई फोर बियरिङ भनिन्छ। ठीक छ, ए देखि बी तिर लिएको भने अगाडि जाँदाखेरि बढ्दै गर्दाको लियो नि बियरिङ, त्यसलाई हामीले फोर बियरिङ भन्छौं। हेर त, ए देखि बी तिर लियो फोर बियरिङ, त्यसको ठ्याक्कै उल्टो लियो ब्याक बियरिङ। नामै छ ब्याक भनेपछि के हुनु पर्यो, हामी ब्याक खिच्नु पर्यो भनेपछि बीए को बियरिङलाई हामीले के भन्छौं, ब्याक बियरिङ भन्छौं। अब ठ्याक्कै भाषामा लेख्दाखेरि के हुन्छ, बियरिङ इन द लाइन अफ प्रोग्रेस, अथवा जुन लाइन चाहिँ प्रोग्रेसको लाइन छ त्यो लाइनमा लिएको बियरिङलाई हामीले फोर बियरिङ भन्छौं। बियरिङ इन द लाइन अफ प्रोग्रेस, प्रोग्रेसको लाइनमा लिएको बियरिङलाई हामीले फोर बियरिङ भन्छौं भने ब्याक बियरिङ भनेको चाहिँ के भयो भन्दा ठ्याक्कै उल्टो। जस्तै प्रोग्रेसको बियरिङ फोर बियरिङ हो भने अपोजिट साइड अफ प्रोग्रेस चाहिँ हाम्रो के हो, ब्याक बियरिङ हो। प्रोग्रेस भनेको प्रगति हैन त, प्रोग्रेस अब के भन्छ ठ्याक्कै हामीले अगाडि बढिरहेको हो, त्यस्तो बियरिङ अगाडि जस्तै ए देखि बी तिर गएको प्रोग्रेस भयो, त्यसको बियरिङ यहाँ पनि लेखौं त, बियरिङ इन द लाइन अफ इन द अपोजिट लाइन अफ प्रोग्रेस भनेको विपरीत, प्रोग्रेसको विपरीत दिशामा लिएको बियरिङलाई हैन प्रोग्रेस हामीले के भन्छौं, ब्याक बियरिङ भन्छौं। ब्याकतिर लिएको, अगाडितिर लिएको बियरिङ फोर बियरिङ र ब्याकतिर लिएको बियरिङ ब्याक बियरिङ भयो है ल। भनेपछि ए देखि बी तिर लिएको बियरिङ फोर बियरिङ भयो भने बी देखि ए तिर लिएको बियरिङ ब्याक बियरिङ भयो। यदि त्यो लाइन एबी हो भने त्यसरी बुझौं है। अब त्यो लाइन बीसी हो भने बी देखि सी तिर लिएको बियरिङ फोर बियरिङ, सी देखि बी तिर लिएको ब्याक बियरिङ। अब हामी जाऊ कन्सेप्टमा। ल हेर त, कुनै एउटा लाइन यस्तो छ, यो अब यहाँ यो के हो, यो ए हो यो बी हो भने हो, यो ए देखि बी तिर लिने भनेको के हो, ए मा बस्ने हो नि, ए मा बसेर लिएको यो बियरिङ के रहेछ, फोर बियरिङ रहेछ। ठीक छ, यो मैले अब डब्ल्युसीबी, अब इन डब्ल्युसीबी सिस्टम लेख है। पहिला म पहिला डब्ल्युसीबी बाट देखाउँछु अनि क्यूबी बाट इन, त्यही भएर हिजो हामीले डब्ल्युसीबी किन पढ्यौ, इन डब्ल्युसीबी सिस्टम। अब यो मैले चित्र बनाएको डब्ल्युसीबी सिस्टम, त्यहाँ भर्खर मैले जुन बियरिङ देखाएँ नि यो बियरिङ हो, यो बियरिङ त डब्ल्युसीबी हो हैन त, यो त क्यूबी त होइन। क्यूबी त के हुन्छ, यो तलपट्टि साउथ लाइन हुन्छ, साउथबाट नजिक पर्छ, क्यूबी त यो हुन्छ हैन। तर मैले माथिको किन देखाइरहेको छु, अब डब्ल्युसीबी सिस्टममा हेर्छौं कि हामीले फोर बियरिङ के हुन्छ त रिलेसन, डब्ल्युसीबी सिस्टममा फोर बियरिङको रिलेसन के हुन्छ हेर्दैछौं है। भनेपछि यो डब्ल्युसीबी मा यो ए देखि बी तिर जाँदाखेरिको बियरिङ यो डब्ल्युसीबी के भयो, यो फोर बियरिङ भयो। यो डब्ल्युसीबी हो जुन अहिलेलाई हाम्रो के भयो, फोर बियरिङ भयो। अब बी तिर ए को बियरिङ के हुन्छ त, ल बी तिर ए को बियरिङ के भयो त, त्यो ब्याक बियरिङ हो। बी बाट ए मा फेरि जहिले पनि हाम्रो डब्ल्युसीबी भन्दाखेरि के लिन पर्छ, बी बाट ए मा आउने त हो, नर्थबाट के हो त यसरी क्लकवाइज आउनु पर्यो, यो भयो ब्याक बियरिङ।
ब्याक बियरिङ। हेर त त्यो माथिल्लो यो भयो फोर बियरिङ, फोर बियरिङ। यो बी बाट ए तिर गएको भयो ब्याक बियरिङ। यसरी फोर बियरिङ भनेको ए देखि बी तिर गयो फोर बियरिङ इन द लाइन अफ प्रोग्रेस हैन, प्रगतिको दिशामा भन्छ नि। अब त ठ्याक्कै अरु के भन्छ शब्द केही छ त्यस्तो नेपालीको ट्याक्क शब्दको डेफिनेसन सबैले लेख्दा हुन्छ है। निरन्तरताको अथवा यसै भनौँ न सर्वे लाइनको निरन्तरताको दिशामा लिएको बियरिङलाई फोर बियरिङ भनिन्छ हैन। निरन्तरताको अगाडि बढिरहेछ नि, अगाडि दिशा, अगाडि बढेको दिशामा लिएको बियरिङ भनेको पछाडि आएको जस्तो बी देखि ए मा मैले जुन लिए त्यो के रहेछ ब्याक बियरिङ रहेछ। अब यहाँ ख्याल गरौँ, यहाँ के छ त भन्दाखेरि अब फोर बियरिङ र ब्याक बियरिङ के हुन्छ त सम्बन्ध। अर्को पनि एउटा चित्र बनाएँ मैले, अर्को चित्र यस्तो भयो, અહીં पनि बनाएको थिएँ यस्तो भयो। यसमा फोर बियरिङ यस्तै। अब यहाँ हेर है, ल मानौँ यहाँ ए यता छ, ल ए यहाँ छ ए, यता छ बी हो, यता छ बी भनेपछि अब के भयो, यदि सर्वे हामीले ए देखि बी तिर गरिरहेछौँ भने, ए देखि बी तिर गरिरहेछौँ भने ए मा बन्ने बियरिङ के हो फोर बियरिङ हो, बी मा बन्ने बियरिङ के हो ब्याक बियरिङ हो। भनेपछि ए तिर ए बाट बी तिर गइरहेछौँ भने यो ए मा बन्ने यो बियरिङ के हो फोर बियरिङ भयो, बी मा बन्ने यो बियरिङ के भयो ब्याक बियरिङ भयो, ब्याक बियरिङ। यसरी अब मानौँ हैन हामी त्यस्तो गरेका थिएनौँ, हामी बी देखि ए हुँदै गएको थियौँ भने चाहिँ बी मा बन्ने फोर बियरिङ हुन्छ, ए मा बन्ने ब्याक बियरिङ हुन्छ। हामीले सर्वे गर्दै जाँदाखेरि कताबाट कता गयौँ भन्ने कुरा इम्पोर्टेन्ट हो के। जहाँ गयौँ त्यसलाई चाहिँ हामीले प्रोग्रेस भन्छौँ, त्यसको उल्टोलाई डिग्रेस भन्छौँ। नर्मली हामीले ए देखि बी तिर जान्छौँ, बी बाट सी मा जान्छौँ, सी बाट डी मा जान्छौँ हैन त। भनेपछि ए देखि बी को बियरिङ फोर बियरिङ भयो, बी देखि ए को बियरिङ ब्याक बियरिङ भयो। अब के हुन्छ त, यो चित्र त बनायौँ हामीले, अब के हुन्छ त फोर बियरिङ र ब्याक बियरिङको रिलेसन के होला त हैन, त्यो हो नि त हामीलाई चाहिएको। फोर बियरिङ दियो भने ब्याक बियरिङ निकाल्न सक्ने कि नसक्ने, अथवा ब्याक बियरिङ दियो भने फोर बियरिङ निकाल्न सक्ने कि नसक्ने त भन्दाखेरि अब हेरौँ त, यो एउटा लाइन छ, यहाँ छ, यहाँ छ हो। अब हेर है, मैले के भने यो अगाडिको ए पछाडिको बी रहेछ भने यो ए यो बी हैछ भने यसलाई हामीले फोर बियरिङ भन्दा रहेछौँ हो, ए देखि बी तिरको फोर बियरिङ, फोर बियरिङ। ल मान अब हामीले यो लाइनलाई लम्बाइदिउँ, यो ए देखि बी देखि मा पर्ने लाइनलाई सोझो केही नबङ्गाइकन यसलाई लम्बाउन पाइयो नि, लम्बाउँ मान है, एउटा लम्बाएँ मैले। त्यो लम्बाउँदाखेरि यदि यो फोर बियरिङ एङ्गल हो भने यहाँ बन्ने एङ्गल पनि बराबर हुन्छ, फोर बियरिङ हुन्छ यति हो, यति त फोर बियरिङै हुन्छ हैन त। किनकि यतातिरको यो एङ्गल फोर बियरिङ यति एङ्गल यो स्पटलाइट पनि छ हैन हो, स्पटलाइट। ल यो अरु स्पटलाइट के छ, ल यो फोर बियरिङ हो भने यहाँ बन्ने यो पनि बराबर हुने भयो हैन, यो त एउटै हुने भयो नि। यहाँ जति छ यो एङ्गलसँग त यो एङ्गल बराबर हुन्छ, किनकि त्यही लाइनलाई बढाएको हो, त्यही हो नि मैले गरेको। भनेपछि अब मलाई ब्याक बियरिङ फेरि कति हो त, त्यही लाइनदेखि घुमेर यहाँसम्म आएको ब्याक बियरिङ हो हैन त। ब्याक बियरिङ यति हो भने अब अल्कति भाग त फोर बियरिङले खाइदियो हैन, यति भाग फोर बियरिङले खाइदियो, बच्यो कति, कति बच्यो त हेर त चित्रमा, बच्यो यहाँदेखि यहाँसम्मको भाग हो, यति भाग कति के हुन्छ त, लाइन्समा बनेको एउटा स्ट्रेट लाइनमा बनेको एङ्गल कति हुन्छ त हामीलाई थाहा छ, एउटा यो यहाँदेखि यहाँसम्म यो कति एङ्गल हो, यो 180 डिग्री एङ्गल हो। भनेपछि ब्याक बियरिङमा ब्याक बियरिङ निकाल्न के रहेछ त, फोर बियरिङमा 180 जोडेँ भने के आउँदो रहेछ ब्याक बियरिङ आउँदो रहेछ हो, 180 एकदम। भनेपछि लास्टमा के भन्न पाइयो त यो चित्रबाट, चित्र बुझ्यो नि हैन। मेन भनेको हामीले फिगर नै बुझ्ने हो है, फर्मुला घोकौँला हैन इक्जाममा, अनि त्यसले गर्दाखेरि हामीलाई
छिटो एन्सर निकाल्न सजिलो होला हैन, ती कुराहरू छँदैछन्। तर तिमीहरूले कन्सेप्ट राख्नको लागि हैन, तिमीहरूले रियल फिल्डमा काम गर्नको लागि जान्ने भनेको यस्तो फिगर बनाएर एनालाइटिक तरिकाले हो। त्यही भएर मैले यो चित्रबाट के बुझेँ त भन्दाखेरि ब्याक बियरिङ भनेको के रहेछ, फोर बियरिङमा 180 जोड्दै भने आउँदो रहेछ। यो चित्रबाट फोर बियरिङमा मैले 180 बराबर भयो बिचमा 180 जोड्दै भने ब्याक बियरिङ आउँदो रहेछ हैन त। त्यही बुझ्यो नि हामीले भर्खरको चित्रमा। ल अब ठ्याक्कै फेरि अर्को चित्र हेरौँ। यो चित्र त भयो हैन, अब अर्को चित्र हेरौँ त। अर्को चित्र कस्तो छ भन्दाखेरि फेरि ठ्याक्कै यताको होला, उल्टो छ। ल उल्टो छ, के भइरहेछ भन्दाखेरि यहाँ ए यहाँ छ, बी यहाँ छ, ठिक छ। भनेपछि अघिको चित्र भन्दा ठ्याक्कै के भयो, उल्टो जस्तो भयो हैन। अब यस्तो केसमा के हुन्छ होला त, चित्रबाट हेरौँ। अब यस्तो केसमा फोर बियरिङ भनेको के हो, हामीले नर्मल्ली ए देखि बी तिर जाँदाखेरि यहाँ बन्ने एंगल के हो, फोर बियरिङ हो। यो ए भन्ने लाइनमा नर्थसँग बनेको एंगल के हो, फोर बियरिङ हो। भनेपछि कति फोर बियरिङ हो, यति। यो के हो, फोर बियरिङ। अनि बी बाट ए तिर बनेको एंगल के हो, बी बाट ए तिर नर्थसँग बनाएको एंगल ब्याक बियरिङ हो। भनेपछि यहाँदेखि यहाँसम्म यति के हो, यो ब्याक बियरिङ हो। यो केसमा के हुन्छ त, यो केसमा के गरौँ भन्दाखेरि ऐको जस्तै लाइनलाई लम्बाउँ त। ल ऐको जस्तै लाइनलाई मैले ए बाट अझै पर ताने, यो लाइनलाई सिधा उता लगाएँ। यो रातो यस्तो यो कलर नै मैले लम्बाएकोलाई रातो जनाएँ है। ल यहाँबाट यति लम्बाइदिउँ त, लाइनलाई लम्बाउनु त पाइयो। यो लम्बाएपछि यो ब्याक बियरिङ यता जति छ, यहाँ ब्याक बियरिङ छ नि, यो ब्याक बियरिङ, यो ब्याक बियरिङ यहाँ यदि यो बीबी जति छ, यहाँदेखि यहाँसम्म भने त्यति हुन्छ हो। यहाँदेखि यहाँसम्म भने त्यति हुन्छ हैन त। ब्याक बियरिङ बराबर हुने नि, लाइनलाई लम्बाएको छ, यो ब्याक बियरिङ भयो। अब बच्यो कति फोर बियरिङमा, फोर बियरिङमा कति बच्यो त भन्दाखेरि फेरि बचेको त यहाँदेखि यहाँसम्म हो। त्यो भनेको हामीलाई के थाहा छ, स्ट्रेट लाइनमा बनेको एंगल 180 डिग्री। भनेपछि यो केसमा के भयो त, फोर बियरिङ चाहिँ कति रहेछ त, बराबर ब्याक बियरिङ प्लस 180। अघि थियो ब्याक बियरिङ बराबर फोर बियरिङ प्लस 180, अहिले फेरि फोर बियरिङ बराबर ब्याक बियरिङ प्लस 180। कुनै केसमा ब्याक बियरिङमा 180 जोडेपछि फोर बियरिङ आउँदो रहेछ, कुनै केसमा फेरि फोर बियरिङमा 180 जोडेपछि ब्याक बियरिङ आउँदो रहेछ। भनेपछि दुईटै मिल्दो रहेछ। त्यही भएर समष्टिगत रूपमा के लेखिन्छ भन्दाखेरि ब्याक बियरिङ बराबर फोर बियरिङ प्लस माइनस 180। कुनै बेला फोर बियरिङमा 180 जोडेपछि ब्याक बियरिङ आउँदो रहेछ, कुनै बेला ब्याक बियरिङमा 180 जोडेपछि फोर बियरिङ आउँदो रहेछ। त्यही भएर समष्टिगत रूपमा हामीले के लेख्छौँ, यो लेख्छौँ। तर कुन बेला प्लस कुन बेला माइनस, प्लस 180 जब एफबी फोर बियरिङ एक सय 80 छ। ल कति बेला 180 जोड्ने रहेछ, जब फोर बियरिङ चाहिँ 180 भन्दा कम हुन्छ तब 180 जोड्ने रहेछ। अनि अर्को ठ्याक्कै माइनस 180 कति बेला घटाउने रहेछ त 180 भन्दाखेरि, जब फोर बियरिङ 180 भन्दा बढी हुन्छ। ल यी दुईटा केस जान्न पर्यो। एउटा मात्र फर्मुला छ, ब्याक बियरिङ बराबर फोर बियरिङ प्लस माइनस 180। कति बेला प्लस 180, जब फोर बियरिङ 180 भन्दा कम हुन्छ तब प्लस 180,
माइनस एक्सएसी कति बेला जब फोर बेरिङ एक्सएसी भन्दा बढी हुन्छ तब माइनस एक्सएसी भन्नुको अर्थ नर्मल्ली यो सबै डिस्क्रिप्सनबाट के बुझियो भने 180 भन्दा बढी छ भने 180 घटाइदेऊ 180 भन्दा कम छ भने 180 जोड त्यसपछि ब्याक बेरिङ आयो भनेको के सेम कुरा हुन्छ है फेरि फोर बेरिङमा पनि ल सेम कुरा ट्याक्कै फोर बेरिङ बराबर के हुन्छ फोर बेरिङ बराबर ब्याक बेरिङ प्लस माइनस 180 नि हुन्छ के ठ्याक्कै उल्टो पनि हुन्छ जब ब्याक बेरिङ 180 भन्दा कम छ 180 जोडौं फोर बेरिङ आउँछ जब ब्याक बेरिङ 180 भन्दा बढी छ 180 घटाउँ फोर बेरिङ आउँछ यी दुईटा फर्मुला नै लागू हुने भयो फोर बेरिङ दिएर ब्याक बेरिङ सोधेको अवस्थामा फोर बेरिङ दियो ब्याक बेरिङ सोध्यो भने फोर बेरिङ 180 भन्दा बढी छ भने 180 घटाइदिउँ फोर बेरिङ 180 भन्दा कम छ भने 180 जोडौं ब्याक बेरिङ आयो फेरि ब्याक बेरिङ दिएर फोर बेरिङ सोधेको अवस्थामा फोर बेरिङ ब्याक बेरिङ दिएर फोर बेरिङ सोध्यो भने ब्याक बेरिङ 180 भन्दा बढी छ भने 180 घटाइदेऊ फोर बेरिङ आयो 180 भन्दा कम छ भने 180 जोड्देऊ फोर बेरिङ आयो दुईटै केस लागू भयो र त यो दुईटै कुरा लागू भयो है त यति दुईटा कन्डिसन जाने हो भने डब्ल्युसिबी को केसमा हामीले फोर बेरिङ र ब्याक बेरिङ सबै निकाल्न सक्छौं ल हिसाब गरौँ त कापी हातमा छ होला साथमा छ होला हैन साथीहरु एकदम मेहनत चाहिँ गरौँ है हैन एक्टिभ पनि हौ मेहनत पनि गरौँ अनि बल्ल सिकिन्छ नभए त अब कहिले पनि सिकिन्न ल या कुनै पनि सर्वे लाइनको कुनै यो क्वेशन लेख त कुनै सर्वे लाइन को फोर बेरिङ 97 डिग्री भए ब्याक कति होला ब्याक बेरिङ कति हुन्छ ल यो क्वेशन भयो एकदमै सोध्छ है यस्तो क्वेशन मजाले सोध्छ अब्जेक्टिभमा सोध्छ सब्जेक्टिभमा फेरि यो कन्सेप्ट जानेनौ भने पछि हामीले जुन सब्जेक्टिभमा सोध्ने क्वेशनको हिसाब जानिदैन त्यही भएर ध्यान दिउँ कसैलाई यो सजिलो पनि लाग्न सक्छ हैन ल कुनै पनि सर्वे लाइनको फोर बेरिङ 97 डिग्री भए ब्याक बेरिङ कति यो पहिलो क्वेशन दोस्रो क्वेशन कुनै पनि सर्वे लाइनको फोर बेरिङ ल अर्को क्वेशन म हेर्छु है त्यो जवाफहरु कुनै फोर बेरिङलाई हामीले सर्टकटमा एफबी लेखिरहेछौँ हैन बुझ्ने है अब फोर बेरिङ 325 डिग्री भए ब्याक कति छ एउटा क्वेशन है ल यी दुईटा क्वेशन पछि अरु गरौँला म आन्सर हेर्दै जान्छु ल पहिलो अब यो दुईटा क्वेशन दिएको हुनाले फर्स्ट र सेकेन्ड लेखौँ है फर्स्टको यति सेकेन्डको यति भनौँ है मलाई सजिलो हुन्छ यस नर्मली आरेछ माथितिर फर्स्टको लागि ल फर्स्टको लागि एउटा 277 एन्सर आइराछ एउटा 277 डिग्री भनेर एन्सर आछ है 277 ल नर्मली सबै 277 आइराछ हैन अनि सेकेन्डको अनि एउटा 195 पनि आछ आ 195 दोस्रोको लागि कुन क्वेशन लाग्यो लेख है अरु 145 आइराछ अनि 201 को 277 आयो हैन 1 को 277 अनि 2 को 145 भनेर आछ है धेरै एन्सर
अब हो कि होइन हेर्दै जान्छौँ। अरू कसैलाई केही भन्नु छ? 2 को 145 धेरै एन्सर आयो अनि 1 को चाहिँ 277 आयो। ल साथीहरू गरौँ त, चित्र बनाएर गरौँ है, चित्र बनाएर आफूले गर्दा चाहिँ। साउन्ड नआएको कुरो ठिक हो है साथीहरू एकदम। ल अब एन्सर चाहिँ 225 215 पनि आइरहेछ है। 215 ल भनेपछि अब नर्मल्ली साथीहरूले गरिरहनु भएको छ होइन। अब के होला त एन्सर भन्दाखेरि एकदमै गाह्रो मान्नुपर्ने कुरा केही छैन, चित्र चाहिँ बनाऊ भनेको छु है। अब यहाँ लगभग मिल्ने एन्सर आइसक्यो यहाँ आउनलाई साथीहरूबाट। ल म त्यही पनि यहाँ गर्दै हाल्छु है त। अब 97 डिग्री, पहिला कुरो त फोर बियरिङ भनेको नर्थसँग बन्ने हो, त्यही भएर पहिला नर्थको लाइन बनाउनु। यसरी है प्रोसेस, पहिला बन्छ नर्थसँगको लाइन। मैले नर्थ मात्र किन बनाइरहेको छु भन्दाखेरि मैले डब्लुसिबीमा पढाइरहेको छु। डब्लुसिबीमा इम्पोर्टेन्ट भनेको नर्थ हुन्छ, खासै साउथको कुरा हुँदैन, त्यही भएर मैले नर्थ मात्र बनाएँ, नर्थभन्दा तल गइन। अब नर्थसँग 97 डिग्री भनेपछि के हुने भयो? चित्र बनाउँदाखेरि यो सिधा बनाउनु भएन, सिधा त कति हुन्छ? 90 डिग्री हुन्छ होइन। ख्याल गर्नु पर्यो त्यति कुरा चाहिँ। सिधा 90 डिग्री हुन्छ, हामीलाई 97 भनेपछि यति बढी चाहिएको छ भनेपछि थोरै बढी यसरी ढल्काएर बनाउने। ल भनेपछि यो के भयो? यो यदि एबी लाइन हो भने यो यस्तो लाइन रहेछ, 97 डिग्री रहेछ यो हो। यो फोर बियरिङ रहेछ, यो एफबी कति रहेछ? 97 बराबर 97 डिग्री। अब ब्याक बियरिङ भनेपछि त के हो? फेरि बीमा बन्ने एङ्गल हो भनेपछि बीमा पहिला नर्थ चाहियो। ल बीमा नर्थ दियौँ, बीमा बन्ने एङ्गल हो भनेपछि बीमा कति एङ्गल बन्छ त भन्दाखेरि बीमा यति एङ्गल बन्छ हो। भनेपछि यो यहाँ एउटा स्ट्रेट लाइन यहाँ थप्यौँ भने 180 प्लस फोर बियरिङ अथवा 97 भनेको 180 भन्दा कम छ, त्यही भएर ब्याक बियरिङ बराबर के भयो त भन्दाखेरि ब्याक बियरिङ आउँछ त। ब्याक बियरिङ बराबर फोर बियरिङ, फर्मुला पहिला लेखेँ, फोर बियरिङ प्लस माइनस 180 हो। त्यही भएर ब्याक बियरिङ बराबर फोर बियरिङ कति छ? फोर बियरिङ जम्मा 97 छ, 97 भनेको 180 भन्दा कम भयो, त्यही भएर 180 के गर्दै मैले जोड्दिएँ र यो जोड्दाखेरि साथीहरूले निकाले जस्तै कति आउने भयो? 200। ब्याक बियरिङ बराबर 277। कोही नबुझेको छौँ भने सोध्दै गरौँ है, यहाँ धेरै साथीहरूलाई नर्मल्ली आउलाई पनि।
तै पनि हामीले स्किप गर्नु भएन है। ल भनेपछि पहिलोको लागि ब्याक बेयरिङ कति रहेछ त 270, किनकि 97 भन्दा त कम भयो, के अरे 180 भन्दा कम भयो 97, त्यही भएर 180 जोडियो। अब सेकेन्ड केसमा के भनेको त भन्दाखेरि सर्वे लाइनको फोर बेयरिङ 325 डिग्री भयो, ब्याक बेयरिङ कति हुन्छ। अब पहिलो कुरो 325 डिग्री बनाउनु पर्यो। त्यो बनाउनलाई पहिला मलाई चाहियो नर्थ। ल एउटा नर्थ लाइन काटेँ। नर्थ लाइनसँग कति डिग्री बनाउनु छ त मैले 325 डिग्री बनाउनु छ भनेपछि 90 पनि होइन, 180 पनि होइन, 270 पनि होइन, जस्तो यहाँ यतासम्म यहाँसम्म आएको भए 90, तल झरेको भए 180, यता गएको भए 270, 270 भन्दा पनि अझै बढी 360 भन्दा कम भनेपछि मेरो लाइन कहाँ बन्द रहेछ, यहाँ बन्यो 325 को लाइन। ल 325 को लाइन बनाएँ मैले। यो भनेपछि मलाई दिएको फोर बेयरिङ कति हो, यहाँदेखि यहाँसम्मको यो फोर बेयरिङ हो। यहाँसम्मको हाम्रो यो फोर बेयरिङ हो। यो कति दियो 325 डिग्री दियो। अब यो बी भन्ने लाइनमा बन्ने एंगल कति भनेर सोध्यो हैन त, यहाँ बन्ने एंगल सोध्यो। अब यहाँ बन्ने एंगल कति हुन्छ त, बी भन्ने लाइन यो अर्को ठाउँमा बन्ने एंगल पहिला नर्थ बनाऊ, नर्थसँग क्लकवाइज भनेपछि यो एंगल हो। फोर बेयरिङ चित्र पनि बनाउन जान्ने है, त्यही भएर एकर ब्याक बेयरिङ चित्र पनि बनाउन जान्ने भनेर मैले चित्र बनाएर सिकाइरहेको छु। कुनको रिपिट गरौँ, एक को कि दुई को। ल भनेपछि अब नर्मल्ली फर्मुला त के छ, फर्मुला त त्यही हो, ब्याक बेयरिङ बराबर फोर बेयरिङ प्लस माइनस 180, 180 यो फर्मुला भयो हैन। भनेपछि ब्याक बेयरिङ बराबर फोर बेयरिङ कति दिएको छ 325 दिएको छ। अब 325 त 180 भन्दा बढी भयो, त्यही भएर मैले 180 घटाएँ। ल म रिपिट फेरि हुन्छ। अब यो ब्याक बेयरिङबाट फोर बेयरिङ निकाल्दा है, नबुझे अनि फेरि अन्तिममा पनि सिकाउँछु। ल भनेपछि 325 भनेको 180 भन्दा बढी, एकदमै नर्मल कुरा याद गरे पुग्छ। 180 भन्दा कम दिएछ भने 180 जोडिदिनुस् एन्सर आउँछ, 180 भन्दा बढी दिएछ भने 180 घटाइदिनुस् एन्सर आउँछ। अब 325 मा 180 घटाउँदा कति हुन्छ, 325 भनेको 180 भन्दा बढी भयो, त्यही भएर मैले 180 घटाएँ। त्यो घटाउँदा कति आयो 145 आथ्यो हैन एन्सर कसैको अघि हो, 145 चाहिँ एन्सर हुँदो रहेछ। यो 277 त 1 को भयो हैन, 1 को 277 अनि 2 को 145 भनेर आएको छ है एन्सर। ल यसरी चाहिँ फोर बेयरिङ र ब्याक बेयरिङ, के अरे फोर बेयरिङ दिएको केसमा ब्याक बेयरिङ निकालियो। अब ब्याक बेयरिङ दिएको केसमा फोर बेयरिङ निकालौं, त्यो पनि त गर्नु पर्यो। एबी को सर्टकट बीबी लेखेँ है सर्टकटमा, बीबी 47 डिग्री भए एफबी कति होला, एकदमै सोध्ने क्वेसन हो है यो। ल एबी को ब्याक बेयरिङ, ल यहाँ मैले थोरै उदे 247 लेखेँ यहाँ पहिलो क्वेसन। 247 भए ब्याक बेयरिङ कति होला, ए ठ्याक्कै 47 र 240 त्यस्तो मिल्दो रहेछ हैन। कुनै साथीहरुले एन्सर दिइसक्नु भएको थियो है। ल 47 हुँदाखेरि त ब्याक बेयरिङ, के अरे ब्याक बेयरिङ 47 हुँदाखेरि 227 भनेर दिनु भएको छ। ल यसमा के होला त, ब्याक बेयरिङ अर्को चाहिँ 79 डिग्री भए फोर बेयरिङ कति होला। एउटा क्वेसन 1 र 2 लेखौँ है, 1 को यति 2 को यति भनेर लेखौँ है, अनि चित्र बनाएर सल्भ गरौँ। 1 को 87, 11 67 आयो, 67 आइरहेछ। ल एबी को ब्याक बेयरिङ यति भए फोर बेयरिङ कति होला। यो एउटा कुरा ख्याल गरौँ है, यो मैले डब्ल्युसीबी होल सर्कल बियरिङ सिस्टममा चाहिँ फोर बेयरिङ र ब्याक बेयरिङ भनिरहेको छु। किनकि 179 त क्वाड्रेन्ट बियरिङ हुँदै हुँदैन, अर्को क्वाड्रेन्ट बियरिङमा क्वाड्रेन्ट पनि जनाइएको हुन्छ भनेर त हामीलाई थाहा छ।
ल 1 को 67 भन्ने आयो, 2 को 359 भन्ने आइरहेछ है आन्सर। 1 को 67 ल 1 को 67 आछ धेरै, अनि 2 को यस्तरसम्म 2 को लागि एन्सर भनेको 359 आइरहेछ, 359। अरु एन्सर ल 1 को लागि 67 एन्सर आयो, 2 को लागि 359 भनेर आछ है यहाँ हाम्रो च्याट बक्समा। अरु साथीहरुले गरौँ ल 2 को लागि 359 भनेर अझै थपियो। के लाग्छ त 1 को कति होला, 2 को कति होला, ट्याक्क सल्भ गरौँ त। ल 1 को 67, A को 67, B को 359 भनेर आइरा है अझै। ल सर BBRW या B को डिफरेन्स 180 भने भए 325 मा मिलेछ र 325 भनेको अहिलेको क्वेशनको कुरा हो, म हेरिहाल्छु है त अहिलेको क्वेशनमा। 325 मा 145 मिल्छ ल। अहिले म अहिले त्यो शंकालाई राख्दिन्छु, अहिलेको उ गरौँ त एन्सर। ल 359 नै आयो, अरु एन्सर होइन होला भनेपछि A को 67, B को 359 आउला त। ल हेरौँ है त। अब A को लागि पहिला चित्र बनाऊ। ल धेरैले 67 र 359 निकाल्नु भएको छ, 359 अरु ल निकाल्दै जाऊ। अब हेरौँ है त। पहिलो कुरो त मैले एउटा नर्थ बनाइहाल्छु, त्यो नर्थ नबन्दासम्म मेरो चित्र बन्दैन हैन। ल मैले यहाँ एउटा नर्थ बनाएँ, यो नर्थसँग अब यस्तो छ, एउटा पहिला AB भन्ने लाइन बनाइहालौँ, अथवा ब्याक बेरिङ AB को ब्याक बेरिङ 247 भनेपछि यो 247 कुन ठाउँमा बन्ने हो यो पनि ख्याल गरौँ चित्रमा। AB को ब्याक बेरिङ 247 भनेपछि त B भन्ने ठाउँमा 247 डिग्री बन्दो रहेछ, भनेपछि मैले यो नर्थसँग 247 डिग्री बनाए भने 247 डिग्री भनेको सर्र घुमेर 180 247 यस्तो हुन्छ, यो 247 बन्यो। यो 247 बन्यो नि हैन, तर यो 247 कुनमा बन्यो त भन्दाखेरि यो B भन्ने ठाउँमा बन्यो, किनकि ब्याक बेरिङ 247 हो हैन। AB लाइनको ब्याक बेरिङ 247 भनेपछि B भन्ने ठाउँमा यो 247 लेख्नु पर्यो। यसरी चित्र बनाउँदा नि ख्याल गर्ने, यो के हो ब्याक बेरिङ भनेपछि ब्याक बेरिङ BB। अब यो A भन्ने ठाउँमा के बन्नेवाला छ, फोर बेरिङ बन्नेवाला छ, त्यहाँ पनि एउटा नर्थ बनाइदिउँ। ल A भन्ने ठाउँमा एउटा नर्थ खडा गरिदिउँ। ल नर्थ बन्यो, त्योसँग बनेको एंगल मलाई के निकाल्नु पर्ने छ, यो निकाल्नु पर्ने छ फोर बेरिङ। ल चित्र बन्यो, यहाँ भे चित्र बन्यो, एन्सर निकाल्नलाई के छ, फोर बेरिङ बराबर पढाइसकेका छु, फोर बेरिङ बराबर ब्याक बेरिङ प्लस माइनस 180, फोर बेरिङ बराबर ब्याक बेरिङ कति दिएछ मलाई 247, यो त 180 भन्दा बढी भयो। 180 भन्दा बढी भएपछि यसलाई के गर्नु पर्यो, मैले 180 घटाउनु पर्यो हैन त। हो त्यो घटाएपछि मेरो के आयो, साथीहरुले लेखे चाहिँ 67 एन्सर आयो। ल अब सेम अब दोस्रो क्वेशन छ, ब्याक बेरिङ 179 भए फोर बेरिङ कति होला। अब 180 बनाउनलाई पहिला एउटा नर्थ बनाऊ, यो नर्थ बन्यो, नर्थसँग कति डिग्री 179 डिग्री, 179 डिग्री भनेपछि सिधा तल झरेको भए 180 हुन्थ्यो, 180 भन्दा यति कम हैन त यतातिर। तर यसलाई मैले निलोले हैन रातोले जनाउ त। ल यो यस्तो सिधा भएको भए 180 हुन्थ्यो हैन, थोरै बाङ्गो यति। यो के हो, यहाँदेखि यति के हो त हाम्रो ब्याक बेरिङ हो हैन त, 180 डिग्री के अरे 179 डिग्री भनेपछि यो कुनमा बनेको हो, B मा बनेको। अब A मा बनेको कति हुन्छ त भनेपछि A मा एउटा नर्थ तानौं। ल A मा एउटा नर्थ तानियो, A मा एउटा नर्थ तान्यौं, त्यो A मा बनेको फोर बेरिङ भनेको के भयो, अब त्यहीबाट नर्थबाटै सुरु गरेर क्लकवाइज B सम्म जानु पर्यो, यो भयो।
यो एंगल कति हुन्छ त भन्दाखेरि ए भयो भनेपछि यो एंगल पूरा कति हुन्छ त त्यो पूरा कति हुन्छ भन्ने कुरा चाहिँ फेरि हामीलाई के थाहा छ फोर बेरिङ बराबर ब्याक बेरिङ प्लस माइनस 180 फोर बेरिङ बराबर 179 अब 179 भनेको 180 भन्दा कम भयो कि बढी भयो हेर्ने कम भयो 180 भन्दा त एकले कम भयो भनेपछि 180 जोड्ने र त्यो भनिसकेपछि ठ्याक्क अघि आएको एन्सर जस्तो फोर बेरिङ 359 आउन सफल भयो ल यति कुरामा कन्फ्युजन रहेन अब थोरै ठ्याक्क बीच धारका कुराहरू गर्नु पर्यो हामीले हैन अब लास्टमा चाहिँ अब हामीले फोर बेरिङ र ब्याक बेरिङमा अब कन्फ्युज छैन यदि 4वटा क्वेशन गरेपछि सबै कन्सेप्ट त्यहाँ आयो अब बीच धारका कुराहरू हुन्छ नि जुन एबी को ब्याक बेरिङ 0 डिग्री है फोर बेरिङ कति एउटा 0 वाला क्वेशन कति है एउटा 0 यो कति हुन्छ अर्को को फोर बेरिङ 180 डिग्री भए ब्याक बेरिङ कति हुन्छ ल यहाँ ल एउटा एबी को फोर बेरिङ 180 डिग्री भए ब्याक बेरिङ कति हुन्छ 0 र 180 हुँदाको ट्याक्कै टिपिकल केस हैन ठ्याक्कै हुँदाको केस यसलाई चित्र पनि बनाउन सिक्ने नर्मली कस्तो चित्र बन्ला ल ए को कति बी को कति यो क्वेशन नम्बर ए बनाऊ यसलाई क्वेशन नम्बर ए यो क्वेशन नम्बर बी बनाऊ यसलाई ल ए को कति बी को कति ल ए को धेरैले 180 लेख्नु भएको छ बी को 0 है यस्तैसम्म त एन्सर आइरहेछ बी को 0 ए को 180 बी को 0 आयो ल हामीले के भनेको छौं भन्दाखेरि 180 भन्दा बढी भयो 180 जोड भनेको छौं 180 भन्दा कम भयो 180 घटाउ भनेको छौं ठ्याक्कै 180 भन्दा के गरेर त भनेकै छैनौ हैन तै पनि यो चाहिँ अब्जेक्टिभमा टक्क सोध्न सक्ने क्वेशनहरु है यी 6वटा क्वेशनहरु जान्यौ भने हामीले फोर बेरिङ ब्याक बेरिङको कन्सेप्ट अब केही कन्फ्युजन छ भने सोधौं है म सिकाउँछु यसपछि हामी नेक्स्ट टपिक जस्तोमा अगाडि बढ्छौं ल गरौँ साथीहरु गरौँ एन्सर लेखौं चित्र पनि बनाउन सिकौं है चित्रहरु पनि ल ए को पनि 180 डिग्री बी को पनि 180 डिग्री आछ एन्सर कुनै दुईटा एन्सर 180 नै आछ एउटा 180 र 0 छ एउटा 180 र 0 छ ल हो ल एउटा आयो ए को 180 बी को चाहिँ 0 और 360 भन्ने आयो ल त्यो पनि थोरै एड गरेर आयो कुरा त्यो पनि नाइस
यो एउटा क्वेसन सोधे हो रुपेन्द्र भन्ने फोर बेरिङ 30 डिग्री 15 मिनट भयो, ब्याक बेरिङ कति? यो डिग्री मिनट दुईटैको पनि गराउनु पर्ने हो मैले, एक दुईटा क्वेसन त्यो पनि गरौँला। 2 को 0 और 360 भन्ने आछ है यो। ल थोरै परिमार्जित भएर आइरहेछ आन्सर, अघि 0 सम्म मात्रै आथ्यो, अहिले अथवा 360 पनि हुन्छ है भन्ने कुरा थपिया छ। ल ठीक छ, अब साथीहरूले एक्टिभली पार्टिसिपेट गर्नुभयो। अब एकदमै पहिलो क्वेसनको लागि चित्र बनाउने कुरा मात्रै यहाँ इम्पोर्टेन्ट भयो, अरु खासै पहिलो क्वेसनलाई पनि गाह्रो कुरो केही छैन। 0 भनेको 180 भन्दा कम हो हैन। ल 0 डिग्री ब्याक बेरिङ छ भन्नुको अर्थ के हो? नर्थसँग 0 डिग्री बनायो अरे लाइनले, एउटा सर्वे लाइनले। त्यहाँ मैले नर्थ रातोले काटेँ भने अब मैले सर्वे लाइन काट्दैछु जसले के गर्यो? नर्थसँग 0 डिग्री बनायो हैन त, त्यही हो नि। त्यो के हो? ब्याक बेरिङ हो। यहाँ थोरै नर्थले तल बनाउनु ठिक लाग्यो। ल जस्तो नर्थसँग 0 डिग्री बनायो भनेपछि के भयो त भन्दाखेरि त्यही नर्थ भन्ने लाइनसँगै ओभरल्याप भयो हैन त। यस्तो लाइन त हुन सक्यो नि त हो, यही नर्थ भन्ने लाइनसँगै ओभरल्याप भएको लाइन, ठीक छ। नर्थ भन्ने लाइनसँग ओभरल्याप भएरै गएको लाइन भएपछि के भयो त? 0 डिग्री हुने भयो हैन त। त्यही भएर हो नि त 0 डिग्री भएको भनेपछि अब के भयो त यसको ब्याक बेरिङ? 0 डिग्री भनेको 180 भन्दा कम हो, के अरे फोर बेरिङ त 0, ब्याक बेरिङ त 0 दिएकै छ। फोर बेरिङ बराबर ब्याक बेरिङ प्लस माइनस 180, ब्याक बेरिङ भनेको 0, 0 भनेको 180 भन्दा कम, त्यही भएर 0 प्लस 180, ठीक छ। बराबर कति भयो? 180 डिग्री नै भयो। धेरै साथीहरुको आइराछ। यो चित्रमा थोरै यस्तो गर्ने है, त्यो नर्थ साउथ बनाउँदाखेरि यहीँबाट यही उठाइदिए हुन्छ। यसलाई यहाँबाट टक्क उठाइदिने, यही छ नि जो ठाउँ यहाँबाट टक्क उठाइदिएर एउटा लाइन तान्दिने, सरक्क माथि तान्दिने। ल के फरक पर्यो त हैन? ल यो माथि तान्दिने, 0 डिग्री जहाँ छ भनेको छ 0 डिग्री त ब्याक बेरिङमा छ, त्यही भएर तल्लो भागलाई के भन्ने भयो? 0 डिग्री भएको भागलाई बी भन्ने भयो, माथिल्लो भागलाई ए भन्ने भयो। पहिलो चित्र यस्तो हुने भयो, चित्रमै व्यक्त गर्न खोजियो भने। अब दोस्रो चित्र के भनेको छ? नर्थसँग फोर बेरिङ 180 डिग्री, नर्थ त भइहाल्यो। नर्थसँग फोर बेरिङ 180 डिग्री भनेपछि यहाँबाट सुरु भएर यो नर्थको अन्तिम पोइन्टबाट सुरु भएर लम्बाइदिने। ग्रेडको टर्ममा एकदम ठिक कुरा। ग्रेडको टर्म र डिग्री मिनट दुईटैको टर्ममा म अब क्वेसन सोध्छु है, त्यो त चाहिन्छ पनि साथीहरूलाई पनि। ल सम्झाइदिएको छ, म सोध्छु अब। भनेपछि यो चित्र यस्तो भयो, अघि ठ्याक्क नर्थबाट माथितिर गयो 0 डिग्री भन्यो, अब 180 डिग्री भयो। ठ्याक्क यो कति डिग्री भयो त? 180 डिग्री भयो फोर बेरिङ भने। ब्याक बेरिङ कति भन्दाखेरि ब्याक बेरिङ हो ठ्याक्क। अब यहाँ के भयो त? नर्थ त छँदैछ, फेरि यहाँ तल पनि नर्थ छ, यहाँ हो यही नर्थ छ हैन त। यहाँ एउटा नर्थ छ है, स्ट्रेट लाइन तानेछु, नर्थवाला लाइन तान्नु है। यहाँ एउटा नर्थ छ भनेपछि त्यो नर्थसँग त्यो पोइन्ट के भयो? ट्याक्कै ओभरल्याप भयो भनेपछि 0 डिग्री और 360 डिग्री हो है त एन्सर। ल त्यसलाई 0 डिग्री पनि भन्न पाइयो, अथवा 180 मा 180 थपेर 360 डिग्रीमा फर्केर आएको नि भन्न पाइयो। भनेपछि दोस्रोको एन्सर 0 डिग्री अथवा 360 डिग्री। ल यति भयो। माथिल्लोको फिगर पनि माथिल्लोमा चाहिँ के भयो? माथिल्लोमा मैले माथितिरको नर्थ छोडाएछु, त्यो नर्थ चाहिँ यहाँबाट सुरु हुन्छ है। त्यो नर्थ चाहिँ ट्याक्क दुईटा उस्तै उस्तै भयो फिगर आखिरमा हैन। कुन बेला बनाउने भन्ने कुरा मात्र फरक भयो, दुईटा फिगर उस्तै बने। ल कुन लाइन चाहिँ पहिला तान्ने र कुन लाइन चाहिँ पछि तान्ने भन्ने मात्र कुरा भयो। बी को रिपिट एकदमै सजिलो के भन्दाखेरि 180 डिग्री बनाउने पहिला चित्र हैन। जस्तो पहिला नर्थ बनाउने, अब नर्थसँग 180 जाने लाइन कस्तो हुन्छ त? यो चाहिँ कन्सेप्ट बुझाउनको लागि यसरी बनाएको है, चित्र त उस्तै बन्ने भयो। भनेपछि यहाँबाट तल झर्छ नि त, त्यो झर्ने बित्तिकै हाम्रो कति डिग्री एङ्गल हुन्छ? 180 डिग्री एङ्गल हुन्छ। यसरी के 180 डिग्री एङ्गल हुन्छ।
भनेपछि यो ए भयो। अब बी मा बन्ने एंगल कति हुने त बी मा त फेरि नर्थ त फरक गराउन पाइँदैन, नर्थ त अघि जे भयो त्यही हो। ल नर्थ त अघि जस्तो छ त्यही छ भनेपछि त्यो नर्थलाई त्यही राख्दाखेरि के भयो, हाम्रो सर्वे लाइनको ठ्याक्कै माथि ओभरल्याप भयो। त्यही भएर त्यसको भ्यालु कि त 0 डिग्री हुन्छ कि त 360 डिग्री हुन्छ। अथवा कसरी जान्ने भन्दाखेरि एउटा कुरा लेखिहाल कपीमा टिपोट गर, दुईटा कुरा। एउटा एफबी माइनस बीबी इक्वल्स टु 180 डिग्री। डिग्रीको केसमा फोर बेयरिङ र ब्याक बेयरिङको डिफरेन्स 180 डिग्री हुन्छ एउटा कुरा। अर्को कुरो यही भन्दाखेरि भनिहाल्छु, एफबी अफ एबी इक्वल्स टु बीबी अफ बीए। एबी को फोर बेयरिङ र बीए को ब्याक बेयरिङ बराबर हुन्छ। यदि दुईटा चाहिँ जान्नुपर्ने जस्ता कुरा। ल ड्यू नर्थ भन्न सकिन्छ एक को लागि। ड्यू नर्थ त भएन, 180 डिग्री भनेको त ड्यू नर्थ होइन नि, ड्यू साउथ हो बरु है। 180 डिग्री बियरिङ हुनु होल सर्कल बियरिङको केसमा चाहिँ नर्थ, 0 डिग्रीलाई चाहिँ ड्यू नर्थ भन्न मिल्यो। ल ब्याक बेयरिङ 330 डिग्री 15 मिनट भए, फोर बेयरिङ कति भन्दाखेरि 30 डिग्री 15 मिनट प्लस 180 डिग्री जोडेर 110 डिग्री 15 मिनट निकाल्नु भएको छ, एकदमै त्यो ठिक छ। अब एउटा हिसाब गरौँ, यहाँ कुरा आएको थियो ग्रेडको बारेमा। एफबी इक्वल्स टु 195 ग्रेड, बीबी इक्वल्स टु वाट। ल अहीँको त्यो 210 डिग्री 15 मिनट नै हो, साथीले जोड्दाखेरि चाहिँ 110 डिग्री 15 मिनट झुकेर लेख्नु भयो है, त्यहाँ म नि कन्फ्युज भएछु। 180 मा 30 जोड्दाखेरि 200। ल यो एफबी 195 ग्रेड छ भने बीबी कति निकालौं। अनि अर्को क्वेसन, एफबी 230 ग्रेड छ भने बीबी कति निकालौं। पहिलोको 395 आइरहेछ, एउटा 15 पनि आयो, अर्को 30, 1 र 2 दुईटै लेखौँ है। 1 को 395 लेख्यो, 2 को 30 लेख्यो। हेरौँ है, यो ग्रेडमा जी भनेको ग्रेड, डिग्री मिनट सेकेन्डलाई मैले छोडेर अब एकछिन ग्रेडतिर आएँ, यो पनि चाहिने र परीक्षामा सोध्ने। ल 1 को 15 भनियो, अनि 1 को 395 पनि आइरहेछ एन्सर। भनेपछि 1 को एउटा 395 आइरहेछ, अर्को 15 आइरहेछ हैन। अनि बी को चाहिँ 50 आइरहेछ एउटा एन्सर, 50 आइरहेछ। अर्को कति आछ 2 को एन्सर, बी को एन्सर अरु कुनै आछ छैन। अर्को 30 पनि आरहेछ, 30 आछ बी को लागि है। ल गरौँ त साथीहरु, हल्का ट्राई गर्न खोजियो भने जाने पनि नजाने पनि सिकिन्छ है, त्यही भएर ट्राई गरौँ। ल 2 को 30 आछ एन्सर, अनि 50 आयो। 2 को 1 को चाहिँ 395 र 15 आयो है, यस्तोसम्म एन्सर। जी भनेको ग्रेड, जीआरडी। 1 को 5 पनि आयो है एन्सर। को 5 पनि आयो, 1 को 15, 2 को 30 भन्ने कुरा आयो। ल चित्र पनि बनाउने। 1 को 5 जी हो भन्ने छ, जी भनेको ग्रेड हैन त।
ल अब हामी एन्सर सुरु गरौँ। एन्सर सुरु गर्दाखेरि ग्रेड पढाउँदै गर्दाखेरि मैले तिमीहरूलाई पहिला 4 वटा क्वार्टर बनाइहाल्छु। 4 वटा क्वार्टर बनाउँछु र एउटा रिलेसन तिमी सबैहरूले थाहा पनि छ अथवा थाहा छैन भने अब जानौ। हामीले के भन्छौँ 90 डिग्री बराबर 100 ग्रेड हैन त। यो भन्छौँ हामीले एउटा रिलेसन 90 डिग्री को 100 ग्रेड हुन्छ भन्छौँ अथवा 180 डिग्री बराबर 200 ग्रेड हुन्छ भन्छौँ। यो नर्थ हो। नर्थमा हामीले कति डिग्री भनेका छौँ ल यो चित्रलाई मैले तल लएँ बरु यो चित्रलाई यहाँ लएँ है पहिला। एउटा यहाँ छ एउटा यहाँ छ। ल अब चाहे डिग्रीमा होस् चाहे ग्रेडमा होस् नर्थ साउथ त फरक हुने कुरो भएन हैन त। नर्थ चाहे डिग्रीमा होस् चाहे ग्रेडमा होस् नर्थ नर्थतिर साउथ साउथतिर वेस्ट इस्ट। यो नर्थ यस इस्ट यो के अरे साउथ यो वेस्ट। अब यहाँ हामीले नर्थमा कति डिग्री भन्ने गरेका छौँ 0 डिग्री। 0 डिग्री भनेको 0 नै हो 0 ग्रेड पनि भयो हैन त 0 ग्रेड। अब इस्टमा हामीले कति भन्ने गरेका छौँ 90 डिग्री 90 डिग्री। अब यो 90 डिग्री भनेको कति ग्रेड हुँदो रहेछ इस्टमा 100 ग्रेड। साउथमा कति भन्ने गरेका छौँ हामीले साउथलाई हामीले 180 डिग्री भन्ने गरेका छौँ हैन। त्यसपछि साउथ कति ग्रेड हुँदो रहेछ 90 डिग्री को 100 ग्रेड हुन्छ भनेपछि 180 डिग्री को 200 ग्रेड हुन्छ हैन। अनि वेस्टलाई हामीले कति भन्ने गरेका छौँ 270 डिग्री। ल 270 डिग्री भनेको कति ग्रेड हुन्छ भनौँ त साथीहरु मलाई पनि आएन 300 ग्रेड। ल 300 ग्रेड हुँदो रहेछ जी। अनि फेरि फर्केर 0 डिग्री भनेको 360 डिग्री पनि हो 360 डिग्री पनि हो 360 डिग्री पनि हो। यही लाइन 0 डिग्री पनि हो हैन अघिको 0 डिग्री भनेपछि 360 डिग्री भनेको कति ग्रेड हुन्छ हो 400 ग्रेड हुन्छ भनेपछि हामीले डिग्रीमा जहाँनिर 180 युज गरेका छौँ त्यहाँ ग्रेडमा 200 युज हुँदो रहेछ। त्यही भएर हाम्रो फर्मुला पनि अब 4B र ब्याक बेरिङको फर्मुला के भयो त भन्दाखेरि FB = BB प्लस माइनस 180 डिग्री थियो भने त्यो 180 डिग्री भनेको त कति ग्रेड हो FB बराबर BB प्लस माइनस 200 ग्रेड। ल यस्तो रहेछ भनेपछि हामीले अब यदि ग्रेडमा क्वेशन सोधेको छ भने कम्पेयर कोसँग गर्ने रहेछ 200 सँग गर्ने रहेछ। 200 भन्दा कम छ भने 200 जोड्ने हो 200 भन्दा बढी छ भने 200 घटाउने हो। ल पहिलो क्वेशनमा हेरौँ त 4 बेयरिङ 195 दियो भनेपछि ब्याक बेयरिङ बराबर 4 बेयरिङ प्लस माइनस 200 ब्याक बेयरिङ बराबर 4 बेयरिङ कति छ 195 भनेको त 200 भन्दा कम भयो त्यही भएर प्लस 200 = 395 राइट भयो। मैले 200 भन्दा कम छ भने 200 जोड्छु 200 भन्दा बढी छ भने 200 घटाउँछु। π/2 100G हुन्छ एकदम 90 भनेको 6 आवर 1600 मिल्स अनि π/2 हैन एकदम π/2 भनेको के भयो 2π रेडियनका कुरा गर्दाखेरि यो पाइका कुरा चाहिँ रेडियनमा आउँछ। डिग्री ग्रेड र रेडियन मेनली हामीले यी तीनटा चाहिँ हेर्छौं है। ल भनेपछि यो भयो। अर्को 4 बेयरिङ 230 रहेछ ब्याक बेयरिङ कति भनेपछि ब्याक बेयरिङ बराबर 4 बेयरिङ प्लस माइनस 200 अनि ब्याक बेयरिङ के अरे 4 बेयरिङ बराबर ब्याक बेयरिङ बराबर 4 बेयरिङ कति दियो 230 दियो। 230 भनेको 200 भन्दा बढी भयो त्यही भएर 200 घट्यो र गर्दाखेरि कति आयो त यसको एन्सर भन्दा ब्याक बेयरिङको एन्सर 30 आयो। यसरी यदि ग्रेडमा छ भने हामीले के बुझ्यौं भन्दाखेरि 4 बेयरिङ र ब्याक बेयरिङको
ग्रेडमा छ भने 200 सँग कम्पेयर गर्ने हो। 200 भन्दा बढी छ भने 200 घटाउने हो, 200 भन्दा कम छ भने 200 जोड्ने हो भन्ने बुझ्यो। ल अब अर्को कुरा बुझौँ है। अर्को एउटा डिग्रीसँग के आउँछ? डिग्रीसँग मिनेट र सेकेन्ड आउँछ। त्यस्तै ग्रेडसँग के आउँछ? यो तिमीहरूले अन्त पनि पढ्छौ, यहाँ आएको हुनाले मैले थोरै कुरा छेडिहालेँ। एन्ड सेकेन्ड डिग्री मिनेट सेकेन्ड हो। त्यस्तै ग्रेडसँग के हो? ग्रेड के हो त? डिग्री मिनेट र सेकेन्ड भए चाहिँ ग्रेडको के हुन्छ? ग्रेड भनौँ त के हुन्छ? ग्रेडसँग के आउँछ? डिग्रीको मिनेट र सेकेन्ड भए चाहिँ, जस्तै 60 सिजी र सिसिजी लेख्यो है। हो सेन्टिग्रेड, सेन्टी जसलाई सिजी लेख्नु भएको छ साथीहरूले, एकदम सिजी। र अर्को के हुन्छ? सिसिजी भनेको सेन्टिग्रेड। सिजी हो सेन्टी र सेन्टिग्रेड। ल यति हुन्छ। यो पनि यहाँ आएको बेलामा मैले कुरा निकालिदिइहालेँ। नेपालीमा सेन्टिग्रेड लेख्नु भएको छ। ल ठिक छ, हो ठिक छ है। यो नजानेको भए जानौँ। यहाँ अगाडि पनि साथीहरूले पढ्नु भयो होला, त्यही पनि यहाँ कुरो निस्केको बेलामा जान्ने, जहाँ सिक्दा पनि फरक पर्दैन होइन। हाम्रो काम भनेको सिक्ने हो। गन पनि भन्ने गरेको छ। हो मिलिगन भन्ने हुन्छ है। त्यो कुरा भयो। ल अब एउटा क्वेसन म अब फेरि नेक्स्टमा गएँ। त्यो टपिकलाई त्यहाँ क्लोज गरेर ल फोर बियरिङ लेखौँ त। यो एबी लाइन हो फोर बियरिङ नर्थ 65 ईस्ट ए बैक बेयरिङ कति हुन्छ? ल एबी लाइनको फोर बेयरिङ 65 ईस्ट यो डिग्री है। केही लेखिन भने डिग्री बुझ्नु। नर्थ 65 डिग्री ईस्ट भए ब्याक बेयरिङ कति हुन्छ? यो क्वेसन नम्बर ए। अब बीमा चाहिँ ब्याक बेयरिङ इक्वल्स टु 68 24 ईस्ट FB इक्वल्स टु वाट? इक्वल्स टु वाट? ल बी गयो। ल एन्सर आउन थालेको छ। एकको लागि साउथ 65 वेस्ट, 65 साउथ 65 वेस्ट होइन, 65 65 साउथ 65 वेस्ट। ल धेरैले 65 नै लेख्नु भएको छ। अनि बी को एउटा 85 आयो। 65 65 वेस्ट र नर्थ 25 वेस्ट स्टेसन वेस्ट नर्थ 24 वेस्ट है। भनेपछि अर्को 156 भनेको 24 मा 180 मा 24 गर्दा 56 156 भएर हो होला। नर्थ 24 वेस्ट, नर्थ 24 वेस्ट, नर्थ 24 वेस्ट। ल बी को लागि नर्थ 24 वेस्ट एन्सरहरु आइरहेछ। ल साथीहरूले दिमाग लगाऊ। ल म अघिसम्म डब्ल्युसीबी सिस्टम पढाइरहेको थिएँ, फर डब्ल्युसीबी सिस्टम भनेको थिएँ भने अब यहाँ यसलाई मैले टपिक के लेख्ने भएँ? फर क्युबी सिस्टम। यो मैले क्वाड्रेन्ट बियरिङको कुरा गर्न थालेँ भनेर कुरा गर्न थालेँ। अघि डब्ल्युसीबी का कुरा गरिदियो। अब क्वाड्रेन्ट बियरिङ हुँदाखेरि फोर बियरिङ र ब्याक बियरिङको के हुन्छ त अन्तर? त्यो मैले जान्न खोजेँ। ल ए को साउथ 65
ए को साउथ 65 वेस्ट आयो, बी को नर्थ 24 वेस्ट आयो लेख्नुभयो आशिषजीले। आवासले नर्थ 24 वेस्ट लेख्नुभयो। ल कुरा ठिक छ हैन त? चित्र पनि बनाउन जानिन्छ हैन त? ल साउथ 65 वेस्ट र नर्थ 24 वेस्ट। ओके ल, धेरैको एन्सरमा सन्तोषजनक नै आयो। नर्मल्ली के छ भन्दाखेरि क्वाड्रेन्ट बियरिङ सिस्टममा फोर बियरिङलाई ब्याक बियरिङमा बदल्दा अथवा ब्याक बियरिङलाई फोर बियरिङमा बदल्दा भ्यालु चेन्ज हुँदैन, क्वाड्रेन्ट मात्र चेन्ज हुन्छ भन्ने हामीलाई थाहा छ। यति कुरा साथीहरूलाई कसैलाई थाहा छैन भने लेखौं। भ्यालु एफबी लाई बीबी मा बदल्दा वा बीबी लाई एफबी मा बदल्दा भ्यालु चेन्ज बदलिदैन न, केवल के बदलिन्छ? क्वाड्रेन्ट। बदलिन्छ। यति कुरा हामीले जान्न पर्छ। क्वाड्रेन्ट कार्डिनल पोइन्ट ओन्ली चेन्ज, एकदम कार्डिनल पोइन्ट। क्वाड्रेन्ट बियरिङ सिस्टममा एफबीलाई बीबीमा बदल्दा अथवा बीबीलाई एफबीमा बदल्दा भ्यालु बदलिदैन, केवल क्वाड्रेन्ट कार्डिनल पोइन्ट बदलिन्छ। यति कुरा हामीले सोच्नु पर्यो, राख्नु पर्यो। अब थोरै अब एन्सर निकाल्न त सकिहाल्यो। 65 को 65 नै हुँदो रहेछ, नर्थ को साउथ हुने भयो, इस्ट को वेस्ट हुने भयो। एन्सर त एक स्टेप पनि लागेन हैन एन्सर निकाल्नलाई त। नर्थ को ठाउँमा साउथ लेख्यौं, भ्यालु 65 नै लेख्यौं। नर्थ को ठाउँमा साउथ, 65 को 65, इस्ट को ठाउँमा वेस्ट। त हामीलाई त्यही थाहा छ, लेख्यो। यहाँ पनि सिम्पल तरिकाले के भयो? साउथ को ठाउँमा नर्थ, भ्यालु बदलिन्न 24, इस्ट को ठाउँमा वेस्ट। त्यो पनि सिम्पल। एन्सर त हामीले निकाल्यौं। थोरै अब चित्र बनाऊ है त। चित्र पनि बनाउन जान्नुपर्छ। चित्र बनाउँदाखेरि अब जब हाम्रो क्वाड्रेन्ट बियरिङ सिस्टम आयो भने चाहिँ नर्थ साउथ लाइन नै बनाउने है। अघिसम्म मैले नर्थ मात्र बनाएको थिएँ हैन, यहाँ नर्थ लेखेँ, नर्थबाट अन्तिमबाट सुरु गरेँ। तर क्वाड्रेन्ट बियरिङमा नर्थ साउथ दुईटा बनाउनै पर्यो। इस्ट वेस्ट पनि बनाउन मन लाग्छ भने बनाउने हैन, इस्ट वेस्ट पनि थप्दाखेरि केही बिग्रिएन, तर नर्थ साउथ चाहिँ अनिवार्य बनाउने। र कति भनेको छ? नर्थ 65 इस्ट भनेको छ भनेपछि नर्थ 65 इस्ट यहाँबाट यसरी गयो हैन। अनि इस्ट वेस्ट लाइन पनि बनाउँदा राम्रै भयो क्वाड्रेन्टमा हैन, किनकि इस्टसँग पनि कुरा हुन्छ। ल अब यहाँ यो त फोर बियरिङ दिएको भयो, यो ए हो, यो बी हो, यो दियो, यति भ्यालु दियो भने अब बी भन्ने ठाउँमा हामीले फेरि त्यहाँ बनाउँदाखेरि फेरि यहाँ एउटा यस्तो बन्छ, यहाँदेखि यहाँ यस्तो बन्छ। अब यहाँ ब्याक बियरिङ कति हो त भन्दाखेरि बीमा बन्ने बियरिङ त यो यति हो। त्यो किन बराबर हुँदो रहेछ? ठ्याक्कै हेर त, हामीले के पढेका हौं सानोमा पनि भने कुनै पनि दुईटा प्यारलल लाइनलाई एउटा लाइनले काट्छ भने यो लाइन र यो लाइनको एंगल यति र यो एंगल र एंगल बराबर हुन्छ भनेर त 9 कक्षामा नि पढ्या हो। त्यही पढेको कुरोले गर्दाखेरि भ्यालु बराबर आउन गएको हो। बुझ्यौ त? यसरी चित्र बनाउने। यो फोर बियरिङ भयो, ठ्याक्क प्यारलल लाइनलाई एउटा लाइनले काट्यो जसका यो एंगल र यो एंगल बराबर हुन्छ भन्ने हाम्रो म्याथमेटिकल फर्मुला थ्योरी पनि छ। र यो एंगल हाम्रो ब्याक बियरिङ के भयो? फोर बियरिङ र ब्याक बियरिङको भ्यालु सेम भयो, तर क्वाड्रेन्ट ठ्याक्कै नर्थ इस्ट छ भने के भइदियो? ठ्याक्कै साउथ वेस्ट भइदियो। बीए चाहिँ एबी नर्थ इस्ट थियो, बीए चाहिँ साउथ वेस्ट भएर बस्दियो। यस्तो भयो चित्र। अब अर्को चित्र बनाऊ। ब्याक बियरिङ साउथ इस्ट छ,
टक्क टक्क साउथ ईस्ट भनेपछि के भयो साउथ ईस्ट कति हो भन्दाखेरि 24 हो साउथबाट 24 डिग्री ईस्ट यो लाइन बन्यो अब त्यो लाइनमा ल नर्मल्ली केही छैन भ्यालु सेम हुन्छ रिपिट गर्दैछु म भ्यालु सेम क्वाड्रेन्ट चेन्ज भन्ने मात्र बुझ्यो भयो कार्डिनल पोइन्ट चेन्ज मात्र भन्ने बुझ्यो भयो र चित्र बनाउँदाखेरि अर्को फिगर भनेको कस्तो हो अर्को फिगर भनेको नर्थ र साउथ लाइन चाहिँ मिनिमम देखाउनु पर्यो अनि ईस्ट र वेस्ट लाइन चाहिँ देखाउन मन नलागे नदेखाउन नि पाइयो तर नर्थ र साउथ लाइन चाहिँ मिनिमम देखाउनु पर्यो त्यही हो अर्को फिगर अघि मैले नर्थ मात्र देखाएर बनाएको थिएँ त्यहाँ यतिले पुग्दैन ल यहाँ नर्थ साउथ यस्तो भयो भनेपछि यो हाम्रो ब्याक बेयरिङ दिए थियो हैन भने हामीलाई सोध्यो के फोर बेयरिङ यो कति भ्यालु सेम क्वाड्रेन्ट चेन्ज ल यो क्वेशनमा चित्र बनाउँदा चाहिँ त्यो नर्थ मात्र ऐको जस्तो यस्तो बनाएर भएन के जस्तो ट्याक्क यति नर्थ लियो यो यति नर्थ लियो अनि साउथ वेस्ट आफूले दिमागमा सोचेर बनाएर यस्तो यो गएर अनि फेरि यो बनाएर यो चाहिँ कम्प्लिट चित्र मान्दैन यो डब्ल्युसीबी को लागि कम्प्लिट चित्र भयो किनकि डब्ल्युसीबी मा नर्थ सँगै रेस्पेक्ट हुन्छ हैन जे पनि जता भए पनि नर्थ नर्थ हुने भएर तर यता त साउथ को पनि कुरा छ नि त्यही भएर साउथ अनिवार्य चाहियो के ल यसरी हामीले क्वाड्रेन्ट सिस्टममा पनि बुझ्यौं ल या फिर क्युबीमा के अरे एफबी र बीबीमा केही नबुझेको छ भने सोधिहालौं त्यसपछि हामी अर्को टपिकमा जान्छौं है त दुईटा कुरा भयो है दुईटा एउटा डब्ल्युसीबी सिस्टममा भयो एउटा क्युबी सिस्टममा भयो डब्ल्युसीबी सिस्टममा 180 जोड्ने अथवा घटाउने 180 भन्दा कम छ भने 180 जोड्ने 180 भन्दा बढी छ भने 180 घटाउने र क्युबी सिस्टममा चाहिँ भ्यालु सेम राख्ने क्वाड्रेन्ट बदल्ने यसरी होल सर्कल बियरिङको सिस्टममा पनि जानियो एफबी र बीबी बीचको अन्तर अनि क्वाड्रेन्ट बियरिङमा पनि जानियो ल अनि अघि मैले एउटा कुरा लेख्न छुटाएछु याद आयो मलाई यो जब मैले यो डिग्री मिनेट सेकेन्ड के अरे ग्रेड पढाइरहेको थिएँ ग्रेडमा चाहिँ के हुने भयो त भन्दाखेरि दुईटा यतै लेखौं ल यो कुरा चाहिँ अब तिमीहरुलाई अब्जेक्टिभमा नि सोध्न सक्ला अथवा के होला हैन अब यहाँ के भयो भन्दाखेरि एफबी माइनस बीबी बराबर एफबी र बीबी लाई घटाउँदा जहिले पनि 180 डिग्री आउँछ है फोर बेयरिङ र ब्याक बेयरिङको अन्तर अबेला भाषामा लेख्न पर्यो भने फोर बेयरिङ बैक बेयरिङ को अंतर और 180 डिग्री हुन्छ है यो प्लस माइनस चाहिँ यस्तो हो के यो मैले ठ्याक्कै लेख्दा भइसकेको छ यस्तो यो प्लस यहाँ तलपट्टि माइनस लेख्न खोजेको अब यहाँ त देखाउन मिल्दैन त्यही भएर प्लस माइनस सँगै लेखेको प्लस अथवा माइनस भन्न खोजेको त भनेको एफबी इक्वल्स टु प्लस बीचमा प्लस माइनस भन्न खोजेको यसै हामीले यो लेख्छ नि प्लस माइनस तल कि प्लस कि माइनस भनेर जनाउन खोजेको अनि अर्को कुरा चाहिँ एफबी माइनस बीबी इक्वल्स टु 200 ग्रेड ल भनेपछि सरी हो एबी रेखाको फोर बेयरिङ बीए रेखाको फोर बेयरिङ हैन एबी रेखाको फोर बेयरिङ सँग बीए रेखाको फोर बेयरिङ बराबर हुन्छ ल म यो बुझाइदिन्छु है भनेपछि यहाँ अहिले के बुझायो भन्दाखेरि डिग्रीमा छ भने दुईटाको अन्तर 180 डिग्री नै हुनुपर्छ त्यो अर्को विकल्प छैन ग्रेडमा छ भने दुईटाको अन्तर 200 ग्रेड नै हुनुपर्छ फोर बेयरिङ र ब्याक बेयरिङ बीचको अन्तर 200 ग्रेड छैन भने त्यो गलत भयो ठीक छ मैले बुझेँ ल त्यो म बुझाउँछु है जस्तो अब हेर ब्याक बेयरिङ हेर है जस्तै फोर बेयरिङ मानौ एबी भन्ने एउटा रेखा हो हामीले फोर बेयरिङ र ब्याक बेयरिङ शब्द कताबाट किन युज गरेका छौं भन्दाखेरि
मानौ यो ट्राभर्स हो, पहिला मैले ए नापे हो, पहिला मैले ए नापे, त्यसपछि बी नापे, त्यसपछि सी नापे, त्यसपछि डी नापे, त्यसपछि ई नापे। ठिक छ, यदि त्यस्तो गरे भने ए मा बन्ने बियरिङ फोर बियरिङ, बी मा बन्ने बियरिङ ब्याक बियरिङ, फेरि बीसी लाइनको लागि बी मा बन्ने बियरिङ फोर बियरिङ, सी मा बन्ने बियरिङ ब्याक बियरिङ। तर सीडी लाइनको लागि सी मा बन्ने बियरिङ फोर बियरिङ, डी मा बन्ने बियरिङ ब्याक बियरिङ। मैले यदि एबाट पहिला पहिला ए मा मेसिन राखेँ, त्यसपछि बी मा मेसिन राखेँ, त्यसपछि सी मा मेसिन राखेँ, त्यसपछि डी मा राखेँ, त्यसपछि ई मा राखेँ भने यस्तो। तर मैले त्यस्तो गरिनँ, मैले अर्को एबिसिडी यस्तै जो छ, यहाँ ए छ, અહીંकै जस्तै यो ठुलो देखियो त सानो देखियो केही फरक छैन, सी डी ई। तर मैले यसपालि के गरेँ, मैले पहिला ई मा मेसिन राखेँ, त्यसपछि डी मा मेसिन राखेँ, त्यसपछि सी मा मेसिन राखेँ, त्यसपछि बी मा मेसिन राखेँ, त्यसपछि ए मा मेसिन राखेँ भने ईबाट डी मा ई मा बन्ने बियरिङलाई फोर बियरिङ भन्छ। त्यो मेसिन कसरी राख्दै गयो भन्ने कुरा मात्रै हो कि फोर बियरिङ भनेको। अब ईबाट डी, डीबाट सी राख्यो भने ईदेखि डी मा बन्ने बियरिङ फोर बियरिङ हैन, यहाँ बन्ने यो बियरिङ फोर बियरिङ, फेरि डी मा बन्ने बियरिङ ब्याक बियरिङ, ठ्याक्कै उल्टो आइको भन्दा हो। त्यस्तै भए चाहिँ मैले भन्न अब यहाँ के खोजिरहेको छु भन्दाखेरि, मानौ अब यो लाइन बुझ्यो नि, ट्राभर्स ट्राभर्स कताबाट गयो त्यसको आधारमा फोर बियरिङ र ब्याक बियरिङ हुँदो रहेछ। अब यो सबैलाई मैले सिम्प्लिफाई गरेर जस्ट ए र बी का कुरा गरेँ। ल मानौ ए देखि बी तिर नापेँ भने मैले के भनेको छु, ए मा बन्ने बियरिङ फोर बियरिङ हो, यो फोर बियरिङ हो। ठिक छ, यो एफ हो। अब होइन मैले बी देखि ए तिर नापिरहेको छु, पहिला बी मा मेसिन राखेँ, त्यसपछि ए मा मेसिन राखेँ, यो त फोर बियरिङ हो, यो माथिल्लो केसमा यो ब्याक बियरिङ हो ब्याक बियरिङ हो। अब हेर तल्लो केसमा हेर त, पहिला बी मा मेसिन राखेँ अनि ए मा राखेँ भने त यो फोर बियरिङ रहेछ, फेरि यो फोर बियरिङ रहेछ। बी मा मेसिन पहिला राखेँ र ए मा गएँ भने, अथवा बी देखि ए हाम्रो ट्राभर्सको डिरेक्सन हो, अघि मैले देखाएको थिएँ नि, यो અહીંको यो दोस्रो चित्रमा त बी देखि ए हो नि त ट्राभर्सको डिरेक्सन, किनकि मैले ईबाट डी, डीबाट सी, सीबाट बी, बीबाट ए हुँदै आएको छ भनेपछि यो ट्राभर्सको डिरेक्सन रहेछ भने यो फोर बी मा बनेको फोर बियरिङ भयो, ए मा भनेको ब्याक बियरिङ भयो। ल माथिल्लो चित्र र तल्लो चित्र ख्याल गर त, माथिल्लो चित्रमा एबी या बी फोर बियरिङ अफ एबी जति छ, तल्लो चित्रमा ब्याक बियरिङ अफ बीए छैन त। ठ्याक्कै हेर त, फोर बियरिङ भनेको नि यति हो, यहाँ माथिल्लो चित्रमा फोर बियरिङ जति छ, तल्लो चित्रमा ब्याक बियरिङ त्यति छ। अब माथिल्लो चित्रमा ब्याक बियरिङ जति छ, तल्लो चित्रमा फोर बियरिङ त्यति छ भनेपछि ब्याक बियरिङ अफ एबी इक्वल्स टु के हुँदो रहेछ, फोर बियरिङ अफ बीए हुँदो रहेछ। अनि यो फोर बियरिङ अफ एबी इक्वल्स टु ब्याक बियरिङ अफ बीए हुँदो रहेछ। दुईटा चित्रलाई कम्पेयर गर त, माथि जति फोर बियरिङ छ तल त्यति ब्याक बियरिङ छ, माथि जति ब्याक बियरिङ भनेको छौँ त्यति तल फोर बियरिङ भनेको छौँ। त्यही भएर यो फोर बियरिङ र ब्याक बियरिङ भन्ने कन्सेप्ट तिमीले कताबाट लाइन लान्छौ भन्नेमा आएको हो के। लाइन हामीले ए देखि बी तिर लैयो भने ए मा फोर बियरिङ बन्छ, बी मा ब्याक बियरिङ बन्छ, फेरि बी देखि ए तिर आइयो भने बी मा फोर बियरिङ बन्छ, ए मा ब्याक बियरिङ बन्छ। यसरी हुन्छ है। त्यही भएर यो पनि एउटा रिलेसन हो, जस्तै अब्जेक्टिभमा सोध्ला नि त होइन, के हुन्छ तपाईँको मध्ये कुन ठिक हो, एफ अफ एबी बराबर बीबी अफ बीए हो कि एफ अफ एबी बराबर एफ अफ बीए हो कि कुन ठिक हुन्छ भन्दाखेरि यो ठिक हुन्छ भनेर भन्न सक्नु पर्यो, अब्जेक्टिभमा सोध्न सक्छ। ल फेरि बुझाइदिने, एकदम नर्मल कुरा के छ भन्दाखेरि मैले यो चित्र अलि अब गेजेमेजे भयो, एउटा मेटर फेरि बनाइदिन्छु है। ल हामीले फोर बियरिङ र ब्याक बियरिङ भन्ने शब्द किन प्रयोग गर्छौँ भन्दाखेरि
हामी कताबाट नाप्दै गइरहेछौँ भन्ने कुराले फरक पार्छ के। म यसरी नाप्दै गइरहेको छु, यो ए हो यो बी हो, मैले पहिला ए देखि बी तिर नापेको छु अनि बल्ल सी तिर जाँदैछु, यस्तो छ मानौ भने ए देखि बी, बी देखि सी हुँदै गएपछि के भयो, ए मा बनेको फोर बेरिङ भयो, बी मा बनेको ब्याक बेरिङ भयो, यो फोर बेरिङ भयो, यो ब्याक बेरिङ भयो भने। तर अब अर्को केस हेरौँ, फेरि मैले के गर्छु त, होइन छन त एबिसी नै लाइन हो, माथिको जस्तै चित्र छ ख्याल गरेर हेरै जेको त्यही छन एबिसी नै लाइन छ। तर मैले यो केसमा के गरेँ अहिले भन्दाखेरि पहिला सीमा नापेको छु, त्यसपछि बीमा नापेको छु, त्यसपछि एमा भनेको सिएबी हुँदै गएँ, सिबिए भनौँ न, सिबी हुँदै गयो भने पहिला त बी आउँछ भनेपछि बीमा बनेको बियरिङ के हो, फोर बियरिङ हो, एमा बनेको बियरिङ ब्याक बियरिङ हो। सिबिए हुँदै गयो भने पहिला त बी आयो होइन, पहिला त म बीदेखि यतिर गएँ भनेपछि यो फोर बेरिङ भयो, के अरे यो फोर बेरिङ भयो, एमा बनेको ब्याक बेरिङ भयो। हेर त माथिको चित्र र तलको चित्रमा कम्पेयर गर, कुन एङ्गल कोसँग बराबर भयो, यो एफबीसँग यो बीबी बराबर भयो। तर के एफबी अफ एबीसँग बीबी अफ बीए बराबर भयो। त्यस्तै यो ब्याक बेरिङसँग ब्याक बेरिङ अफ एबीसँग फोर बेरिङ अफ बीए बराबर भयो। यो बराबर छ नि ट्याक्कै, एङ्गलहरू त सेम छ नि, यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, मतलब भ्यालु चाहिँ फरक नै हुन्छ। एबी रेखाको फोर बेरिङ 190 डिग्री भयो, बीए रेखाको ब्याक बेरिङ 10 डिग्री नै हुने भयो नै। एबी रेखाको फोर बेरिङ 190 डिग्री भए, मैले त भर्खर यहाँ के लेखेँ, यहाँ लेखेँ नि फोर बेरिङ एबी रेखा कति गरे, यहाँ तपाईँले दिएको भ्यालु मैले राखिदिएँ है, यहाँ फोर बेरिङ 100 कति दियो, 190 दियो नि, भनेपछि ब्याक बेरिङ अफ बीए कति हुँदो रहेछ त, 190 नै हुँदो रहेछ, 10 डिग्री नहुने भयो। 10 डिग्री त ब्याक बेरिङ अफ एबी 10 डिग्री हो, बीबी अफ एबी चाहिँ 10 डिग्री हो, बीबी अफ बीए 10 डिग्री होइन, बीबी अफ बीए त बराबर भयो भनेर। थोरै झुकाउने जस्तो पनि लाग्न सक्छ, नर्मल कुरा छ है छानालाई, तर जानिसकेपछि बल्ल क्वेसन कहिले काहीँ आयो भने यसमा झुकिनु परेन। एफबी अफ बीए, अब माथिल्लो क्वेसनमा के भन्नुभएको छ, एफबी अफ बीए 50 भए बीबी अफ एबी 50 इक्वल भयो सर, एकदम एफबी अफ बीए 50 भयो भने बीबी अफ एबी चाहिँ 50 भयो ठ्याक्कै। ल हुन्छ हुन्छ ट्याक्कै बराबर नै हुन्छ, त्यो नहुनु पर्ने कुनै कारण नै छैन है। ट्याक्कै हेर त, जे फोर बेरिङमा आएको छ तल्लो लाइनमा त्यही ब्याक बेरिङ भएर बस्छ के, अनि जे ब्याक बेरिङमा आएको छ अर्को बी, जस्तै एबी लाइनमा ब्याक बेरिङ जति छ बीए लाइनको फोर बेरिङ त्यति हुन्छ, त्यही भन्न मात्र खोजे है। जस्तै एबी को ब्याक बेरिङ बराबर बीए को फोर बेरिङ, एबी को फोर बेरिङ बराबर बीए को ब्याक बेरिङ। यति जानेपछि अब हिसाबको टर्ममा सोधेर झुकाउनलाई कहिलेकाहीँ हिसाबै गर्न नपर्ने गरी पनि आउँछ नि त। जस्तै एबी को बेरिङ भर्खर भने जस्तो 50 डिग्री छ, एबी को फोर बेरिङ 50 डिग्री छ, बीए को ब्याक बेरिङ कति होला भन्दाखेरि 50 हुन्छ, हिसाब त गर्नु पर्दैन, तर भने एनालाइटिकल सोधेको सबै अवस्थामा बराबर। यो रिलेसन चाहिँ जुनसुकै अवस्थामा 180 भन्दा कम भए पनि सेम, 180 भन्दा बढी भए पनि, 180 भन्दा कम भए पनि बराबर, अथवा 180 नै भए पनि त्यही। क्वाड्रेन्ट अफ बियरिङ नर्थ 30 डिग्री वेस्ट भए डब्लुसिबी कति हुन्छ सर, यो अब हामीले हिजो पढाएका छौँ है। क्वाड्रेन्ट बियरिङ नर्थ 30 डिग्री वेस्ट भए होल सर्कल बियरिङ कति हुन्छ भन्ने हिजोको क्लासमा हामीले कुरा गरे हो। अब त्यसलाई क्वाड्रेन्ट बियरिङ कति छ अरे, नर्थ 30 छ होइन, भनेपछि नर्थ यो नर्थ हो भनेपछि नर्थबाट 30 डिग्री वेस्टतिर जानु पर्यो नि त, नर्थबाट 30 डिग्री वेस्टतिर यतातिर गयो भनेपछि त्यो लाइन कुन रहेछ, त्यो लाइन यो रहेछ, नर्थ 30 डिग्री वेस्टको लाइन यो रहेछ होइन। भनेपछि अब हामीलाई चाहिएको डब्लुसिबी त के हो, नर्थबाट सधैँ क्लकवाइज हो,
यसरी घुम्ने भयो त्यहाँसम्म पुग्यो भनेपछि यी दुईटा जोड्दाखेरि 360 हुन्छ चित्रबाटै देखियो फोर्थ क्वाड्रेन्टमा के हुन्छ त भन्दाखेरि फोर्थ क्वाड्रेन्टमा आन्सर आछ 330 WCB बराबर 360 माइनस क्युबी किनकि दुईटा जोड्दा 360 हुन्छ WCB बराबर 360 माइनस 30 330 आयो हिजो गरेको बेला है साथीहरूले एकदम 330 नै आउँछ ल अब यति भइसकेपछि अब हामी नेक्स्ट टपिकमा थोरै छिरौं calculation of included angle from bearing ल म यो टपिकमा गएँ अब हिसाब एकदमै 5 मार्क्समा सोध्दा हिसाब वाला टपिकहरु म्युट अन गर्दियौ आवाज खरेल हैन ल सर भनौ त नमस्कार हजुर नमस्ते यो अगाडिको सर एकचोटि जानु त फरवार्ड गर्दा त्यो अगाडिको एउटा क्वेशन यो भन्दा अगाडि थियो नि हो यो सर त्यसमा नि फर बेरिङ अफ AB इक्वल टु ब्याक बेरिङ अफ BA भन्न नि हजुर त्यहाँ BA को ठाउँमा AB नै थियो भने चाहिँ के हुन्छ सर त्यो एकचोटि बुझाइदिनु त मैले अलिकति BB को के को ठाउँमा रे BA को ठाउँमा पहिलो लाइनमा कि दोस्रो लाइनमा अरे पहिलोमा ल यो थोरै यसलाई यत्तरी ल यसमा हैन कन्फ्युजन भएको हजुर सर ल के गर्नु पर्यो फर बेरिङ अफ AB छ नि इक्वल टु ब्याक बेरिङ अफ BA र ब्याक बेरिङ अफ AB नै भयो भने चाहिँ कस्तो अवस्थामा के हुन्छ भन्ने कुरा कन्फ्युज भयो क्या सर हो ब्याक बेरिङ अफ AB त जस्तै फोर बेरिङ अफ AB बराबर ब्याक बेरिङ अफ AB त हुनै सक्ने भएन किनकि अघि कुरा गर्यौ फोर बेरिङ अफ AB र ब्याक बेरिङ अफ AB बीच 180 को डिफरेन्स हुन्छ BA चाहिँ बराबर हुन्छ भनेको ए यहाँ दुईतिर AB भएको भए के हुन्थ्यो भने हैन क्वेशन मैले बुझे अनुसार मानौ यहाँ FB अफ AB छ इक्वल्स टु PB अफ AB यही यो भएको भए के हुन्थ्यो यो त हुँदै हुँदैन किन हुँदैन किनकि एउटै लाइनको फोर बेरिङ र ब्याक बेरिङको बीचको डिफरेन्स कति छ 180 डिग्री त्यो सम्भव छैन अनि त्यो ब्याक बेरिङ अफ AB इक्वल टु ब्याक बेरिङ अफ AB चाहिँ हुन्छ हुँदैन सर हो त्यो पनि हुने भएन किनकि AB लाइनकै ब्याक बेरिङ र AB लाइनकै फोर बेरिङ बीचको डिफरेन्स पनि 180 डिग्री हुन्छ BB अफ AB बराबर FB अफ AB त हुनै सकेन किनकि BB अफ AB सर AB लाइनको फोर बेरिङको 180 को डिफरेन्स हुन्छ अनि फर बेरिङ अफ AB छ नि सर फर बेरिङ अफ AB छ नि इक्वल टु ब्याक बेरिङ अफ BA छ नि त्यो चाहिँ हुन्छ हैन सर त्यसको फरक चाहिँ कति हुन्छ सर बराबर भयो त फरक 0 भयो 0 भयो हैन दुई फोर बेरिङ अफ AB पनि 30 छ ब्याक बेरिङ पनि अफ BA पनि 30 छ भनेपछि त फरक 0 भयो फरक 0 हो त्यो 90 डिग्री चाहिँ के भनेको सर 190 डिग्री भनेको छ नि त्यो अघि हिसाबमा आएको होला केही त्यो जति छ त्यो पनि त्यति नै हुन्छ भन्नाको मतलब 0 हुन्छ भन्नाको फोर बेरिङ अफ AB 190 छ भने ब्याक बेरिङ अफ BA पनि 190 नै हुन्छ 10 हुन्न भनेर देखाउन खोजे 190 भनेको भन्नाको मतलब 0 हुन्छ भन्न खोजे हो डिफरेन्स 0 हुन्छ भन्न खोजे ए हस् धन्यवाद सर त्यति नै हो ल ल अब हामी फोर बेरिङ र ब्याक बेरिङ WCB र QB मा एकदमै कन्फ्युज छैन 0 कन्फ्युज छ भने अब हामी यो टपिकमा प्रवेश गर्न हामी रेडी छौं भन्ने बुझ्नु पर्यो
किनकि त्यो कन्सेप्टमै केही कन्फ्युज छ भने अब गाह्रो पर्छ के हैन। अब त हामी हिसाब नै जान थाल्यौँ। ल अब मैले के भनिरहेको छु भन्दाखेरि इन्क्लुडेड एंगल फ्रम बियरिङ। अब के हो भन्दाखेरि बियरिङ बी ल यस्तो हो है। मैले के भने भन्दाखेरि हामीलाई बियरिङ दिएको छ, क्वेसनले हामीलाई बियरिङ दिन्छ। बियरिङ दिएको अवस्थामा इन्क्लुडेड एंगल निकाल्ने तरिका, त्यसको बारेमा हामी अब कुरा गरौँ। हामीलाई बियरिङ दिएको छ, इन्क्लुडेड एंगल कसरी निकाल्ने त्यो कुरा गरौँ। त्यो कुरा गर्दै गर्दाखेरि पहिलो कुरो आउँछ इन्क्लुडेड एंगल भनेको के हो हैन। पहिला त थाहा हुनु पर्यो इन्क्लुडेड एंगल भनेकै के हो। हो व्हाट इज इन्क्लुडेड। यो सर पहिलाको क्वेसनमा ड्यू नर्थ बी ड्यू साउथ हुन्छ कि 180 र 0 ठ्याक्कै कुन क्वेसनमा हो। ल अब व्हाट इज इन्क्लुडेड एंगल म कुरा गर्छु है। अब बियरिङ दिएको अवस्थामा इन्क्लुडेड एंगल निकाल्ने तरिका भनेको बियरिङ हामीलाई दिएको छ, क्वेसनले हामीलाई ल यो लाइनको बियरिङ यति छ, यो लाइनको बियरिङ यति छ, अब इन्क्लुडेड एंगल निकाल भन्छ के। त्यसरी भनेपछि अब के हो त इन्क्लुडेड एंगल भन्दाखेरि नामले पनि हल्का जनाउने भयो, इन्क्लुडेड एंगल, इन्क्लुड भएको एंगल। अब यहाँ ख्याल गर, इन्क्लुडेड कुनै दुईवटा लाइन छन्, एबी भन्ने एउटा लाइन छ, अर्को बीसी भन्ने एउटा लाइन छ, एबी र बीसी हो। यो दुईटा बीच बनेको एंगललाई इन्क्लुडेड एंगल भन्छ। एंगल अथवा एबी भन्ने लाइन छ यता, फेरि बीसी भन्ने लाइन छ, यी दुईटा बीच बनेको एंगललाई इन्क्लुडेड एंगल भन्छ। अब यो मैले यो फरक देखाउन खोजिरहेको छु। यो यतापट्टिको यो पनि इन्क्लुडेड एंगल हो, यो पनि इन्क्लुडेड एंगल हो। यहाँ चाहिँ हामीले थोरै साथीहरूले ध्यान दिउँ है, यसले सबै कन्सेप्टलाई क्लियर पार्नलाई यही हो हामीलाई चाहिने इन्क्लुडेड एंगल। यो मैले यतापट्टि दोस्रो चित्रमा देखाएको पनि इन्क्लुडेड एंगल हो, पहिलो चित्रमा देखाएको पनि इन्क्लुडेड एंगल हो। सर रिपिट गरिदिनु न। एफबी अफ एबी 0 देन बीबी अफ एबी कोमा यदि फोर बेयरिङ एबी को फोर बेयरिङ 0 छ भने एबी को ब्याक बेयरिङ 0 भनेको त 180 भन्दा कम भयो, त्यही भएर 0 मा 180 जोड्ने, त्यसको अर्थ 0 नै 180 नै भयो। कविता झा अनम्युट गर्नु पर्यो। ल अनम्युट गरे है मैले। हेलो सर। भनौ त। यहाँ सर हाम्रो एबीसी को चाहिँ इन्क्लुडेड एंगल जुन त्यो बनाउनु भएको छ नि सर, हजुर त्यसको ठ्याक्कै विपरीत त्यो एंगल बन्छ कि नै, त्यो एंगल चाहिँ इन्क्लुडेड एंगल हुन्छ कि नै सर यसमा। जस्तै पहिलो क्वेसनमा चाहिँ बाहिरी एंगल इन्क्लुडेड एंगल हुन्छ कि हुन्न भनेर सोधेको हैन। हजुर सर। पहिलो क्वेसनमा बाहिरी हुन्छ कि हुन्न सोध्न खोजेको चाहिँ त्यो लायो भने जस्तो यो पहिलो यहाँ रातो हेर्न ल, ल पहिलो क्वेसनमा यो इन्क्लुडेड एंगल हुन्छ कि हुन्न एउटा क्वेसन, त्यो भनिरहँदाखेरि दोस्रोमा यो भित्री हुन्छ कि हुन्न हैन। हजुर सर हजुर। ठ्याक्कै एकै शब्दमा भन्दाखेरि हुन्न, किन हुन्न चाहिँ म अब मजाले वर्णन गर्छु है। ए ल हुन्छ सर, थ्यांक यू। ल हेरौँ है, भर्खरै सोधेको क्वेसन एकदम जेन्युन क्वेसन हो, ठिक छ। जस्तै पहिलोमा मैले भित्रीलाई इन्क्लुडेड भन्ने बाहिरीलाई नभन्ने, दोस्रोमा मैले बाहिरीलाई भन्ने भित्रीलाई नभन्ने किन गरेँ त्यस्तो हैन। त्यो भित्री भयो त ठिक छ, केही भएन, किन भएन भन्ने कुरा आउँछ। अब यस्तो छ है, यो केसमा हेर दुईटा यो मैले रातोले जनाएका एंगलहरु इन्क्लुडेड एंगल हुन्, यो नीलोले जनाएका होइनन्। किन भन्दाखेरि हामीले जहिले पनि एंगल क्लकवाइज एंगल पढ्ने भन्छौं। ख्याल गरौँ है,
हामीले क्लकवाइज एंगल चाहिँ हामीले जहिले पनि क्लकवाइज हुनुपर्छ भन्छौँ। ठीक छ, भन्नुको अर्थ जस्तै एबी छ है, जस्तै मसँग यस्तो लाइन छ, म बी मा बसेको छु हो, बी मा बसेको छु भने ए यता छ, पहिला मैले मेसिन बी मा राख्छु नि, बी मा राख्छु, बी को एंगल चाहियो भने थेरोइड सोचौँ है एकछिनलाई, भनेपछि पहिला मैले ए लाई हेर्छु हो, ए मा भएको रेन्जिङ रड हेर्छु, त्यसपछि मैले सी मा भएको रेन्जिङ रड हेर्छु, त्यही हो नि एबीसी भनेको। त्यो हेर्दाखेरि नाप्ने एंगल ए देखि सी तिर क्लकवाइज हुँदै जानु पर्यो के, यसरी क्लकवाइज हुँदै जानु पर्यो। मानौ यही ठाउँमा यसरी गएको भए यो के हुन्थ्यो, ए देखि सी त यो त एन्टी क्लकवाइज गयो, यो हुन पाउँदैन, त्यही भएर यसलाई हामीले इन्क्लुडेड एंगल भन्दैनौँ। ठीक छ, त्यस्तै सेम कुरा अहिलेको अर्को केसमा ए छ, यहाँ बी थियो, यहाँ सी थियो, भनेपछि बी मा बसेर ए हुँदै सी तिर क्लकवाइज जाने हो, क्लकवाइज नै जाने हो, भनेपछि ए हुँदै सी तिर क्लकवाइज यसरी गयो त, यसरी त गइएन, यो त के भयो, यो त एन्टी क्लकवाइज भयो नि, यो त एन्टी क्लकवाइज हो। ए हुँदै सी मा क्लकवाइज कसरी गइन्छ त, ए हुँदै सी मा क्लकवाइज, ए हुँदै सी मा क्लकवाइज यसरी गइन्छ, त्यही भएर यहाँ बाहिरी एंगल चाहिँ इन्क्लुडेड एंगल हो। हामीले किन त मैले मानिन त भन्दाखेरि, यहाँ केसमा यो निलोलाई किन मानिन त भन्दाखेरि मैले एंगल चाहिँ क्लकवाइज नै लिनुपर्छ, त्यही भएर हो यो एंगललाई इन्टेरियर इन्क्लुडेड एंगल भन्छ है, किनकि यो भित्र भन्यो नि, यो एंगललाई एक्सटेरियर इन्क्लुडेड एंगल भन्छ। हेर त, अब कस्तो केसमा इन्टेरियर इन्क्लुडेड एंगल बनाएको छ, कस्तो केसमा एक्सटेरियर इन्क्लुडेड एंगल बनाएको छ, त्यो पनि ख्याल गरौँ। इन्टेरियर इन्क्लुडेड एंगल भनेको भित्र पनि बन्न सक्दो रहेछ, बाहिर पनि बन्न सक्दो रहेछ, त्यो कुरामा हामीलाई समस्या भएन। इन भन्ने नाम हुना साथ भित्रै बन्नुपर्छ भन्ने रहेनछ, इन्क्लुडेड भनेको के रहेछ, इन्टेरियर इन्क्लुडेड एंगल र एक्सटेरियर दुईटै हुँदो रहेछ। अब कस्तो केसमा इन्टेरियर छ त, कस्तो केसमा एक्सटेरियर छ त, यो कुरा चाहिँ बुझौँ है। त्यसको लागि म यहाँ यतापट्टि एउटा चित्र बनाउँछु, अनि बल्ल बुझिन्छ, छक्क बुझिन्छ है। त्यसपछि यहाँ छ एबी, यसलाई यो लाइनले नदेनौ, अर्को लाइनले जाऊ, ल ल एउटा एबी लाइन, एउटा यहाँबाट बीसी लाइन, यहाँबाट सीडी डीई ईए, एउटा यो ट्राभर्स, अर्को सेम एबी अथवा एबी नभनौँ, यो म बुझाउँछु है। जस्तै यो यस्तो, अनि यहाँ यस्तो, अनि यो यस्तो, ल यो ए बी सी डी, अर्को ए बी सी डी ई, चित्र सेम छ। मैले यहाँ अब यो दुईटा ट्राभर्स हुन्, एउटा अघिल्लो पनि ट्राभर्स हो, पछिल्लो पनि ट्राभर्स हो हैन। ट्राभर्स भनेको नर्मली ट्राभर्सको टपिकमा मजाले पढ्नु होला। मनोज सर भिडियो प्लिज। इन्क्लुडेड एंगल इज द क्लकवाइज एंगल फ्रम प्रिसिडिङ लाइन टु द फरवर्ड लाइन हो, त्यो त्यसको डेफिनेसन दिन सकिन्छ, एकदम ठीक छ। अनि ल भनेपछि अब हेरौँ त, यो पहिलो पनि ट्राभर्स हो, दोस्रो पनि ट्राभर्स हो, सेम हो है। यो चित्र लाइन तलमाथि देखे पनि मानौ एउटै लाइन हो, तर पहिलो र दोस्रोमा के फरक छ त भन्दाखेरि पहिलोमा ए बी, यसरी हेरौँ, ए बी कताबाट गइरहेछ, ए बी हुँदै सी हुँदै डी हुँदै ई हुँदै एमा आछ, यसलाई के भन्छ, यो क्लकवाइज आयो कि एन्टी क्लकवाइज आयो ट्राभर्स, कस्तो ट्राभर्स आयो हो, क्लकवाइज र एन्टी क्लकवाइज। पहिलो कस्तो ट्राभर्स भयो, एबीसी नामका आधारमा जाने,
ए बाट बी हुँदै सी हुँदै डी हुँदै हुँदै ए मा आइयो भने के कुन ट्राभर्स बन्यो हेर त घडीको सुईको दिशामा छ कि अपोजिट दिशामा छ अपोजिट छ भनेपछि यो यसलाई के भन्ने भयो एन्टी क्लकवाइज ट्राभर्स यो भयो हैन अब यतापट्टि के छ त दोस्रो चित्रमा ए हुँदै बी हुँदै सी हुँदै डी हुँदै ई हुँदै ए आइयो भने यो के छ त फेरि क्लकवाइज ट्राभर्स अब एन्टी क्लकवाइज ट्राभर्समा अघिको कन्सेप्टलाई युज गरौँ हो ए एन्टी क्लकवाइज बी क्लकवाइज हैन ल अब एन्टी क्लकवाइज ट्राभर्समा पहिलो ट्राभर्समा अघिको कन्सेप्टलाई युज गरौँ त म बी मा बस्छु इन्क्लुडेड एंगल हेर्दै छु है बी को इन्क्लुडेड एंगल बी मा बसेर ए हुँदै सी मा जानलाई म कसरी जानु पर्यो भित्रबाट कि बाहिरबाट बी मा बसेर पहिला ए हो ए बाट सी मा जानलाई म भित्रबाट गए भने क्लकवाइज हुन्छ कि बाहिरबाट एंगल त क्लकवाइज दिने भनेपछि भित्रबाट गए भने क्लकवाइज हुन्छ यसरी क्लकवाइज भयो नि बाहिरबाट आयो भने त के भयो एन्टी क्लकवाइज एंगल भयो त्यही भएर म बाहिरबाट आइदिएँ त्यस्तै सी मा बसौँ त सी मा पनि के हो बी हुँदै डी जाने हो भित्री एंगल बन्ने भयो डी मा बसौँ सी हुँदै ई जाने हो भित्री एंगल बन्ने भयो ई मा बसौँ ई हुँदै ए आउने हो भित्री बन्ने भयो ए मा बसौँ ए हुँदै के अरे ई हुँदै बी मा जाने हो भित्री बन्ने भयो भनेपछि एन्टी क्लकवाइज ट्राभर्समा इन्टेरियर एंगल के हुँदो रहेछ त के अरे इन्क्लुडेड एंगल के हुँदो रहेछ इन्टेरियर इन्क्लुडेड एंगल एकदमै इम्पोर्टेन्ट है यो कन्सेप्ट यो जान्यौ भने पछि बल्ल हिसाब जान्ने हो नभए जानिदैन अब क्लकवाइज ट्राभर्स हेरौँ ल मानौ म बी मा बसेँ पहिला मलाई बी मा इन्क्लुडेड एंगल चाहिएको छ के गर्छु पहिला ए हेर्नु पर्यो आफूभन्दा अघिल्लो हेर्नु पर्यो त्यसपछि आफूभन्दा पछिल्लो हेर्नु पर्यो जानु पर्यो के मलाई त एंगल क्लकवाइज लिनु छ ए देखि सी सम्म म क्लकवाइज एंगल कसरी जान्छु जस्तै ए देखि सी सम्म यसरी भित्रबाट गए भने त के भयो एन्टी क्लकवाइज भयो नि हैन यो त मलाई के गर्नु पर्यो बाहिरबाट यसरी आउनु पर्यो ए देखि सी सम्म आउनलाई यो बल्ल इन्क्लुडेड एंगल भयो क्लकवाइज एंगल हुनु पर्यो सी देखि डी सेम फेरि डी मा बसेर सी देखि ई सेम फेरि ई मा बसेर डी देखि ए सेम फेरि ए मा बसेर ई देखि बी सेम बाहिरी एंगल आयो भनेपछि क्लकवाइज ट्राभर्समा एंगल कस्तो हुँदो रहेछ एक्सटेरियर इन्क्लुडेड एंगल हो यति कुरा जान्नै पर्यो एन्टी क्लकवाइज ट्राभर्स छ भने इन्क्लुडेड एंगल आउँछ इन्टेरियर एंगल के अरे इन्क्लुडेड एंगल इन्टेरियर आउँछ इन्स्ट्रुमेन्ट जुन ठाउँको हामीलाई इन्स्ट्रुमेन्ट कहाँ हुन्छ भन्नु भएको छ जुन ठाउँको हामीलाई इन्क्लुडेड एंगल चाहिन्छ त्यही ठाउँमा इन्स्ट्रुमेन्ट हुन्छ बी मा इन्क्लुडेड एंगल चाहियो भने बी मा इन्स्ट्रुमेन्ट हुन्छ सी मा इन्क्लुडेड एंगल चाहियो भने सी मा इन्स्ट्रुमेन्ट हुन्छ डी मा इन्क्लुडेड एंगल चाहियो भने डी मा इन्स्ट्रुमेन्ट हुन्छ त्यो इन्स्ट्रुमेन्ट कुन भनेको थर्ड लाइट फेरि इन्क्लुडेड एंगल निकाल्दाखेरि नर्मल्ली कम्पास त के हो कम्पासले त बेयरिङ दिने हो इन्क्लुडेड एंगल त क्याल्कुलेट गर्ने हो त्यही टपिक पढाइरहेको छु सुरुमा कहाँ राखिन्छ भन्ने त सुरुमा त ए मा राखिएला त्यसपछि बी मा त्यसपछि सी मा त्यसपछि डी मा त्यसपछि ई मा लगातार राख्दै गइन्छ त्यो एबीसीडी को अर्थ नै त्यही हो पहिला इन्स्ट्रुमेन्ट कहाँ राख्यो त्यसकै आधारमा एबीसीडी ई लेख्या हो नत्र त के अर्थ र एबीसीडी को हैन एबीसीडी दायाँबाट घुमाएपछि के मतलब बायाँबाट घुमाए के मतलब किन एबीसीडी लेखेको भन्दाखेरि हामीले ट्राभर्स कताबाट रन गर्यौं त हैन क्लकवाइज रन गर्यौं कि एन्टी क्लकवाइज रन गर्यौं त त्यो थाहा दिनको लागि चाहिँ हामीले एबीसीडी ई ले जनाएको है ए मा राख्दाखेरि एकदमै ए मा चाहिँ यो अहिले कम्पासको कुरा नगरौँ है ए मा इन्स्ट्रुमेन्ट राखियो भने इन्क्लुडेड एंगलको कन्सेप्ट पढ्दाखेरि थेडोलाइट राखिएछ भन्ने सोचौं हो ए मा राखियो भने यहाँ इन्स्ट्रुमेन्ट हुन्छ हैन यो इन्स्ट्रुमेन्टले पहिला ई लाई हेर्छ ठीक छ त्यसपछि ई लाई हेर्छ त्यसपछि बी लाई हेर्छ र ई देखि बी सम्म क्लकवाइज जान्छ त्यही भएर एंगल कुन बन्यो त्यही भएर एंगल ई लाई हेरेर बी मा आएको हुनाले यस्तो एंगल बन्यो कि भित्रैबाट एंगल बन्यो यसमा बाहिर यसमा चाहिँ के भयो त ल अब यसमा चाहिँ ए मा त एमा इन्स्ट्रुमेन्ट बस्नु पर्यो किनकि ए को इन्क्लुडेड एंगल चाहियो पहिला यतातिरको ई हेर्छ के अरे पहिला ई हेर्छ अनि
पहिला यहाँ हेर्ने भयो, त्यसपछि यो ठाउँबाट क्लकवाइज घुमाएर कहाँ हेर्ने भयो, बी हेर्ने भयो। त्यही भएर बाहिरी एङ्गल बन्यो कि। अन्त बी देखि जाँदाखेरि सजिलो छ, बी ले पहिला ए हेर्छ, त्यसपछि सी हेर्छ, सी ले बी र डी हेर्छ। तर ए मा चाहिँ ए भन्दा आफूभन्दा अगाडिको कुन हो त, पहिला त्यो हेर्ने हो कि ए भन्दा आफूभन्दा अगाडिको ई हो। त्यही भएर बाहिरी एङ्गल हुन्छ। एकदम क्लकवाइज ट्राभर्स रन गर्ने कि एन्टी क्लकवाइज ट्राभर्स रन गर्ने भन्ने सर्भेयरसँगै डिपेन्ड हुन्छ। क्लकवाइज ट्राभर्स गरे पनि केही फरक पर्दैन, एन्टी क्लकवाइज ट्राभर्स रन गरे पनि केही फरक पर्दैन। सर्भेयरले आफ्नो आफ्नो योजना अनुसार क्लकवाइज अथवा एन्टी क्लकवाइज ट्राभर्स रन गर्ने हो, त्यसैको आधारमा हिसाब गर्ने हो, फरक पर्दैन। तर नर्मल्ली के जान्नु पर्यो, यसमा 4वटा शब्द जान्न पर्यो। एन्टी क्लकवाइज ट्राभर्स रहेछ भने इन्टेरियर इन्क्लुडेड एङ्गल आउँदो रहेछ, क्लकवाइज ट्राभर्स रहेछ भने एक्सटेरियर इन्क्लुडेड एङ्गल आउँदो रहेछ भन्ने जान्नु पर्यो। जस्तै मैले यहाँ यो टपिक पढाउन खोजिरहेको छु नि, बियरिङ दिएको अवस्थामा इन्क्लुडेड एङ्गल निकाल्ने तरिका भनेर पढाइरहेको छु नि। अब बियरिङ दिएको अवस्थामा यदि क्लकवाइज ट्राभर्स रहेछ भने कस्तो इन्क्लुडेड एङ्गल आउने भयो, एक्सटेरियर इन्क्लुडेड आउने भयो। यदि एन्टी क्लकवाइज ट्राभर्स रहेछ भने बियरिङ त बियरिङै त्यहाँ आऊ दुईटैमा, तर कुन एङ्गल एन्सरमा निस्किन्छ त, मैले हिसाब गरेर कुन एङ्गल निकाल्छु त भन्दाखेरि यदि क्लकवाइज ट्राभर्स रहेछ भने एक्सटेरियर इन्क्लुडेड एङ्गल निकाल्छु, र एन्टी क्लकवाइज ट्राभर्स रहेछ भने इन्टेरियर इन्क्लुडेड एङ्गल निकाल्छु। यो दुईटा कुरा जानौँ नै, किनकि यही नै हो, पछि हिसाब गर्दाखेरि कन्फ्युज हुने ठाउँहरू पनि यही नै हुन्। र अहिलेबाट यो कुरा यति कुरा दिमागमा राख्न सकियो भने पछि फर्मुला लगाएर फेरि एन्सर आउँछ, त्यति सहज हुन्छ। ल अब इन्क्लुडेड एङ्गल क्याल्कुलेसन गर्ने बियरिङबाट यो जान्नको लागि हामीले कुन पहिला चाहिँ कुन ट्राभर्स घुमेको छ त भन्ने जान्न पर्दो रहेछ। क्लकवाइज ट्राभर्स घुमेको रहेछ कि एन्टी क्लकवाइज ट्राभर्स घुमेको रहेछ। यदि क्लकवाइज एन्टी क्लकवाइज घुमेको रहेछ भने भित्री एङ्गल दिँदो रहेछ, अनि क्लकवाइज घुमेको रहेछ भने बाहिरी एङ्गल दिँदो रहेछ भनेर बुझ्ने। यति जानौँ, आजलाई अब यहाँभन्दा अगाडि चाहिँ नबढाउँ होला है, किनकि अब यसको मजाले नै हिसाब गर्नुपर्छ है। त्यो हिसाब हामी भोलि गर्छौँ। हुन्छ ल, यो टपिक हामी भोलि गर्छौँ, तर भोलि गर्नको लागि यति कुरा चाहिँ याद गर्नुहोस् है। यति जानेपछि बल्ल भोलि हामी सहज तरिकाले गर्न सक्छौँ। ल केही क्वेसन छ भने राखौँ। निन्द्रा त लाग्यो हो, मलाई पनि लाग्यो। ल केही क्वेसन एक दुईवटा छ भने राखिहालौँ त ठ्याकठ्याक्ती। कसैलाई केही बोलेरै सोध्नुपर्ने छ भने हात उठाउँ अथवा म्यासेजमा भनौँ। दीपक हो, मैले त दीपक भनेर देख्दिनँ त। ए ल केही सोध्नु छ? सर टपिक भन्दा बाहिरको कुरा छ एउटा होइन, के डिस्क्राइब द प्रोसेस अफ द प्लेन टेबल ट्राभर्सिङ फर टोपोग्राफिकल म्यापिङ भनेको छ। यो बुझेन छ? त्यो फर टोपोग्राफिकल म्यापिङ भने पनि नर्मल्ली हामीले ट्राभर्सिङको मेथड चाहिँ प्लेन टेबल ट्राभर्सिङ जुन तरिकाले हामीले गरिन्छ नि त्यो हैन त। पछाडिको पुछ्ने क्वेसनले चाहिँ थोरै डिटेलिङका कुरा समेट्ने हो, डिटेल चाहिँ यो लिनुपर्छ भन्ने हो। अब यसलाई चाहिँ मजाले प्लेन टेबल सायद ट्राभर्सिङ प्लेन टेबल सर्वे भनेर एउटा छुट्टै उमै पनि राखेको छ, अथवा यो अब यसपछिको ट्राभर्सिङको कन्सेप्टमा यो लगातार जाउँला। फर टोपोग्राफिक भन्ने पनि त्यहाँ चाहिँ डिटेलिङ लिँदाखेरि चाहिँ टोपोग्राफिक भइसकेपछि के गर्नु पर्यो, त्यहाँ भएका ठाउँका हामीले इलिभेसनका पोइन्टहरू पनि त लिनुपर्छ नि त, त्यो कुरालाई समेट्न भने हो। ए ठिक छ, ठिक छ। ल अरु कोही? छैन हैन? ल ल अब आजलाई त्यसो भए यति गरौँ।
ल अब बाँकी चाहिँ हामी अर्को क्लासमा गरौँला है त केही छ र